नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका पाठहरूको हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखेका छौँ। यहाँ सजिलो तरिकाले हामीले पढाएर बुझाएर राखेका छौँ। हो भिडियो अलिकति लामो हुनसक्छ किन बुझाउनु त पर्यो नि पढाएर मात्र भएन, सर र पढाएर मात्र भएन, तपाईँहरूलाई बुझाउनु पर्यो। त्यसैले हामीले के गरेका छौँ त अलिकति लामो हुनसक्छ, राम्रोसँग पढ्नु होला है त, ध्यान दिएर पढ्नु होला। एकचोटि हेर्नुभयो भने तपाईँको डाउटहरू, तपाईँले नजानेका कुराहरू सब छर्लङ्ग हुनेछ है त। र यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा आउनुभएको छ पहिलोचोटि भने के गर्नु पर्यो त तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक र सेयर गर्नुहोला। त्यस्तै आफ्ना भाइ बहिनीहरूलाई त्यस्तै तपाईँले के गर्नु पर्यो त आफ्नो भाइ बहिनीहरूलाई दाजु दिदीहरूलाई, त्यस्तै छरछिमेकहरूलाई, त्यस्तै तपाईँको काका काकीहरू टाढा टाढा हुनुहुन्छ भने उहाँहरूले पनि ल नेपाल अनलाइन स्कुलमा गएर पढ्नु पर्यो, त्यहाँका सरहरूले एकदम राम्रो पढाइरहनु भएको छ भनेर तपाईँले के गर्न सक्नुहुन्छ त भन्न सक्नुहुन्छ है त। ल यति काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अनि भाइ बहिनीहरू के छ, तपाईँहरूको पढाइ के कस्तो चलिरहेको छ भन्नुहोस् त। पक्कै पनि राम्रै चलिरहेको छ होला अनि मैले पढाएका कुराहरू तपाईँले बुझ्नु भएको छ कि भएको छैन त्यो पनि तपाईँले के गर्नुपर्छ त कमेन्टमा आएर लेख्नुपर्छ है त। बुझेका छौँ सर, अथवा यस्तो भइदिएको भए राम्रो हुने थियो यस्ता कुराहरू तपाईँले हामीलाई भन्न सक्नुहुनेछ। हामीले त्यही अनुसार तपाईँले भनेअनुसारकै हामीले के गर्छौँ त कार्य पनि गर्छौँ है, तर हामीले बुझाउँछौँ है त। ल ठिक छ भाइ बहिनीहरू, अब सधैँ हामी यो अहिले कक्षा 6 को हामी विज्ञान बनाइरहेका छौँ र आज हामी यो कक्षा 5 मा रहेको विज्ञान पढाइरहेका छौँ। 6 भनेछु, 6 मा तपाईँ अर्को वर्ष जानुहुनेछ है। खुसी हुनुभयो होला एकछिन 6 सुन्दाखेरि। ठिक छ, केही भएन, रमाइलो गर्नुपर्छ बेला बेलामा अब हार्ड नभएको जिउरो हो, लटपटिहाल्छ है। त्यस्तोमा अब तपाईँहरूले कम्प्रोमाइज भन्नुहुन्छ नि, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ है त। ल विज्ञान विषय हामी पढ्दैछौँ है। त्यस्तै आज हामी यो पाठ 6 सुरु गर्दैछौँ। पाठ 5 सम्म हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिक्नुभयो त्यस्तै पाठ 6 मा हामीले के गरेका थियौँ केही थाहा छ? हो जीवन प्रक्रिया भनेको के हो यस्तो कुराहरू हामीले सिकेका थियौँ के चाहिन्छ जीवन प्रक्रियालाई चलाउनलाई अथवा जीवनलाई बाँच्नको लागि के कार्यहरू हुने रहेछन् त्यस्तै हाम्रो शरीरमा के हुने रहेछन् भन्ने कुराहरू पनि तपाईँले बुझिसक्नुभयो त्यो हामीले बोट बिरुवाहरूको अन्तर सम्बन्ध पढेका थियौँ भने त्यस्तै सजीव र वातावरण बीचको पनि हामीले के गरेका थियौँ त भाइ बहिनीहरू भन्नुहोस्, के गरेका थियौँ? हो अन्तर सम्बन्धको बारेमा छलफल गरेका थियौँ धेरै कुराहरू गरेका थियौँ। धेरै कुराहरू तपाईँले सिकिसक्नु भएको छ है त। ल त्यसै गरी यो पाठ 6 मा के छ ल एकचोटि पढेर सुनाउनुहोस् त मलाई। हो यहाँ लेखेको छ मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव भनेको छ है त। त्यस्तै तपाईँहरूले अब बुझ्नुपर्ने हुन्छ मान्छेहरूले के गर्नेछन् त, हामीले केही कामहरू गरेर छौँ, हामीले टन्नै धेरै कामहरू गर्छौँ कुनै काम कस्ता गर्छौँ त यो वातावरणलाई नै प्रभाव गर्ने गरेर कामहरू गर्ने रहेछौँ है त। वातावरणलाई प्रदूषित अथवा प्रभाव पार्ने गरेर हामीले कामहरू गरेर रहेछौँ मानिसहरूले। हेर्नुहोस् यस्ता कामहरू हामीले गर्न हुँदैन है। यो कुराहरू पनि तपाईँहरूले बुझ्नुहुन्छ अहिले पछि बिस्तारै बिस्तारै के गर्नुपर्छ के गर्नु हुँदैन यो वातावरणलाई जोगाउनको लागि कस्ता कस्ता कार्यहरू गर्नुपर्छ भन्ने कुराहरू पनि म तपाईँलाई पढाउँदै जाँदै तपाईँलाई मैले सिकाउने छु है त। त्यस्तै भाइ बहिनीहरू के हुन्छ हाम्रो वरिपरि के हुन्छन् त भन्नुहोस् त, विभिन्न जन्तुहरू हुन्छन् है त, जीव जन्तुहरू हुन्छन्, त्यस्तै वनस्पतिहरू हुन्छ, यो तपाईँहरूलाई थाहा छ त्यस्तै कतिपय वस्तुहरू निर्जीव हुन्छन् जसको के हुँदैन त जीवन हुँदैन है। यी कुराहरू हामीले पढ्नेछौँ यहाँ त्यस्तै हाम्रो वरपर तपाईँहरूको वातावरणमा के हुन्छ ल भन्नुहोस् त, के देख्नुहुन्छ आफ्नो वातावरणमा? हो के देख्नुहुन्छ? रुखहरू देख्नुहुन्छ बिरुवाहरू देख्नुहुन्छ, त्यस्तै खोला नदी नालाहरू देख्नुहुन्छ, वन जङ्गलहरू देख्नुहुन्छ है त। त्यस्तै अरू के देख्नुहुन्छ त, पानीको मुहानहरू जस्तै खोलाहरू देख्नुहुन्छ त्यस्तै हावाहरू तपाईँले देख्नुहुन्छ है।
त्यस्तै माटो छ होइन, यही माटोमा हामी घर बनाएर बसिरहेका छौँ, माटोहरू हामीले देख्छौँ है त। त्यस्तै गरी के देख्नुहुन्छ अरू भन्नुहोस्? हो, अरू त के हुन्छ र? अरू त अब यो आउने होइन, बेला बेलामा आउने कोरोनाको अब अहिले लहर चलिरहेको छ, यो पनि के हो त, यो वातावरण प्रदूषित भएर आएको हो है त। त्यस्तै अब बाढीहरू देख्नुहुन्छ, यो बाढी पनि निम्ताउने काम पनि हाम्रो है त। हो, प्रकृतिमा आउँछ, प्रकृतिमा बेला बेलामा आउँछ, तर त्यसले विनाश गर्ने जुन तरिका छ नि, धेरै ठुलो विनाश गर्छ नि, त्यो विनाश बनाउने काम होइन, त्यो धेरै ठुलो विनाश हुने कार्यहरू हामीले नै बनाउन दिएका हौँ है त। हामी मानिसहरूले केही कुरामा होइन संरक्षण नगरेर होइन, त्यस्तै ख्याल नराखेर धेरै विनाशहरू हुन्छ है त। हामीले के गर्छौँ भन्नुहोस् त? तपाईँको गाउँठाउँतिर समाजतिर देख्नुभएको होला होइन, खोला नालाहरू हुन्छन्, के गर्छन्? आएर भक्काभक ढुङ्गाहरू उठाउँदै लगेर जान्छ खोलाबाट होइन। त्यस्तै एकातिर बगिरहेको खोला अर्कोतिर बगिरहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै त्यहाँ भएका बालुवाहरू के हुन्छ भन्नुहोस् त? निकालेर लगेर जान्छन् होइन। त्यहाँ भएका तटबन्ध लगाएका होइन, त्यहाँ वालहरू लगाएको हुन्छ नि पर्खालहरू ढुङ्गाले, हो त्यो ढुङ्गाहरू पनि भत्काइदिन्छन् होइन, त्यहाँ भएका ढुङ्गाहरू चोरी गर्छन्। हो, यसरी के हुन्छ त, खोला बढ्दै बढ्दै गएको हामीले देख्न सक्छौँ। त्यस्तै वन जङ्गलहरू पनि आगो लागेको तपाईँले देख्नुभएको छ होला होइन, कति कति ठाउँहरूमा पुरै आगो लागेको हुन्छ वनमा होइन। वनले नै हामीलाई बचाइरहेको छ, हामीलाई थाहा हुँदैन, बचाइरहेको कुरा हामीलाई थाहा हुँदैन। हामीले के गर्छौँ? वनबाट स्वार्थ लुट्छौँ, गएर रुखहरू काट्ने ढाल्ने होइन, आफ्नो स्वार्थको लागि होइन। त्यस्तै तपाईँले मानौँ तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? घरमा दाउराहरू बाल्नुहुन्छ होला होइन, त्यस्तै काठहरूको सामग्रीहरू प्रयोग गर्नुहुन्छ। हो, त्यस्ता सामग्रीहरूलाई हामीले के गर्छौँ त? बनाउनको लागि गएर जङ्गलको विनाशहरू गर्छौँ। त्यस्तै हामीले अब धेरै फोहोरहरू गरिरहेका हुन्छौँ होइन, ती फोहोरहरूलाई हामीले जथाभावी फालिरहेका हुन्छौँ होइन। अब एक ठाउँ राम्रोसँग राखे पो फोहोर हुँदैन, प्रदूषण हुँदैन होइन। अब हामीले फेरि के हुन्छ, हाम्रो बानी भनेको भाइ बहिनीहरू, अरूले गर्छ भनेर हामीले के गर्छौँ? गर्दैनौँ कि त्यस्ता कुराहरूलाई छोडिदिन्छौँ। चाउचाउहरू बिस्कुटहरू खान्छौँ, जहाँ पाए त्यहीँ फालिदिन्छौँ होइन। हाम्रो के हुन्छ मनस्थिति? ए पाले दाइले आएर गरिदिनुहुन्छ भन्ने जस्तो मनस्थिति हामीले बनाएका हुन्छौँ। त्यसैले नै के गर्छ त, यो प्रदूषणलाई बढावा दिइरहेको हुन्छ है। त्यस्तै हावा प्रदूषण भएको हामीले देख्छौँ भन्नुहुन्छ नि तपाईँहरूले, अहिले मास्क लाएर हिँड्नुहुन्छ है, यो पनि के हो त, यो हावाबाट बच्नको लागि हो है त। मेन कुरा हावाबाट, मुख्य कुरा हावाबाट हामी बच्नको लागि हो। जताकतै प्रदूषणै प्रदूषण छ, गाडीहरू पनि पुराना पुराना चलेका हुन्छन् होइन। त्यस्तै बाटो खनिन्छ, बाटो खनेर त्यस्तै छोडिदिन्छौँ हामीले, पिच बनाइदिनौँ होइन। लापरवाही के, जताकतै लापरवाही छ। त्यो लापरवाहीले हामीलाई के गरेको छ त, धेरै ठुलो नोक्सानीहरू निम्ति आएको छ है त, नोक्सानहरू निम्ति आएको छ। जसरी अहिले यो कोरोना आइरहेको छ नि, यो कोरोनाको सिजन चलिरहेको छ होइन। अब के ओम्निकरण के भन्ने पनि सुनिरहेको छ अरे अहिले अमेरिकातिर है। यसले पनि ठुलो महामारी निम्त्याइरहेको हुन्छ है त। यो हाम्रो मानिसकै क्रियाकलापबाट यस्तो निम्तिएको है, त्यस्ता रोगहरू पनि निम्तिरहेका हुन्छन् है त। दिन प्रतिदिन बढिरहेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यहाँसम्म केही छ त्यस्तो नबुझ्ने कुराहरू? हाम्रो सामान्य कुराहरू है, हामीले वरिपरि देख्ने, हाम्रो छेउमा होइन, त्यस्तै हाम्रो छरछिमेकमा देख्ने कुराहरू, हाम्रो वातावरणमा आइपरेको कुराहरूको बारेमा आज हामी पढ्ने छौँ। त्यस्तो गाह्रो केही छैन, तपाईँले कक्षा 2 देखि नै पढ्दै आएको कुरा हो, त्यही कुरालाई हामीले पढ्नेछौँ है त, अलि विस्तृत रूपमा, अलि गहिरिएर। हो, 1 2 3 4मा पनि हामीले पढ्यौँ, त्यहाँ जानेको कुरा पनि यहाँ काम लाग्छ, त्यसलाई अझै राम्रोसँग हामी यहाँ बुझ्नेछौँ। त्यतिखेर हामीले थोरै बुझ्थ्यौँ, थोरै एउटा दुईवटा लाइन मात्र पढ्थ्यौँ। अब यहाँ अलिकति बढाएर, अलिकति डुबेर पढ्ने छौँ है त। अब हामी 5 कक्षामा पढ्छौँ, 5 भन्दा 6मा अलिकति गाह्रो हुन्छ, अलिकति टफ हुन्छ, अलिकति बढी मेहनत गर्नुपर्छ है त। त्यस्तै कक्षा 4मा तपाईँले जति मेहनत गर्नुभयो त्यति मेहनतले कक्षा 5मा अलि नपुग्ला है त। होला पास हुनु होला, त्यो तपाईँहरूको राम्रो कुरा हो, पक्ष हो, तपाईँहरूलाई पास हुनको लागि पढ्नुहुन्छ होइन। हामी पास हुनको लागि पढ्ने होइन, हामीले ज्ञान
बुझ्नको लागि, जान्नको लागि र अरूलाई सिकाउनको लागि पढ्नुपर्छ भन्ने धारणा राख्नु होला। सजिलो छ, तपाईँहरू आत्तिनुपर्ने हुँदैन। ल अब हामी सुरु गरौँ पाठ 6 पढेर है त। ल सबैजनाले ध्यान दिएर पढ्नु होला। अब यहाँ लेखेका कुराहरू छन्, म पढ्छु, तपाईँहरू पनि पढ्नु होला। म लाइन बाई लाइनै पढ्छु र बुझाउनु पर्ने कुराहरूलाई म बुझाउँछु, तपाईँले बुझ्ने तरिकाले नै म भन्छु है। ल त्यस्तो आत्तिनु पर्ने कुरा छैन। त्यस्तै यहाँ लेखेको छ, हाम्रो अथवा हाम्रा वरिपरि भएका सजीव प्राणीहरू र निर्जीव वस्तुहरू मिलेर वातावरण भन्छ। हो, हामीलाई थाहा छ वातावरण के छ त। वातावरणमा एउटा सजीव वस्तुहरू हामीले देख्न सक्छौँ, त्यस्तै अर्को निर्जीव वस्तुहरू जस्तै माटो, ढुङ्गाहरू, होइन, हावाहरू हामीले देख्न सक्छौँ है त। यी के हुन् त, निर्जीव वस्तुहरू है। उनीहरूको के हुँदैन, जीवन हुँदैन है त, उनीहरूको जीवन हुँदैन। त्यस्तै सजीव प्राणीहरू भनेको के हो त, जीवजन्तुहरू। तपाईँहरू पनि के हो, सजीव प्राणी हो। तपाईँहरू जन्मिनु भयो, हुर्किनुहुन्छ होइन। त्यस्तै तपाईँको मृत्यु पनि हुन्छ है, तपाईँ मर्नुहुन्छ पनि। त्यस्तै तपाईँले बिचमा गएर कुनै समयमा अरूलाई जन्म दिनुहुन्छ, नयाँलाई होइन, नयाँ तपाईँको अंश बनाएर के गर्नुहुन्छ त, जन्म दिनुहुन्छ। उसले पनि यही कार्य निरन्तर गरिरहेको हुन्छ है त। यो निरन्तर चलिरहेको छ है, यो हाम्रो यो समाज है त, यो निरन्तर चलिरहेको हुन्छ, तपाईँ भए पनि तपाईँ नभए पनि। त्यस्तै भाइ बहिनीहरू, मानिसका लागि अति आवश्यक पर्ने हावा, पानी, खाना, वासस्थान वातावरणबाट प्राप्त हुन्छ। हेर्नुहोस्, मानिसलाई अति नै आवश्यकता पर्ने, जस्तै हावा, हावा बिना हामी के गर्छौँ, बाँच्न सक्दैनौँ। त्यस्तै पानी बिना पनि हामी धेरै दिन बाँच्न सक्दैनौँ, बढीमा बढी 3 देखि 4 दिन। त्यस्तै खाना बिना हामी 10-15 दिनसम्म त बाँच्न सक्छौँ, त्यसपछि खाना पाइएन भने हामी फिक्स हामी मर्छौँ है त। यस्ता कुराहरू हामी कहाँबाट पाउने रहेछ त, वातावरणबाट पाउने रहेछौँ। त्यस्तै वासस्थान भनेको छ, वासस्थान बनाउनलाई के गर्नु पर्यो, घर बनाउनलाई के चाहियो, सिमेन्टहरू चाहियो होइन। त्यस्तै ढुङ्गाहरू चाहियो, माटोहरू चाहियो। हो, यो सिमेन्ट, ढुङ्गा, माटो कहाँ छ त, वातावरणमै छ है। यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै वातावरणलाई जोगाउने वा बिगार्ने कार्यमा मानिसकै महत्त्वपूर्ण भूमिका छ अथवा हुन्छ भनेर लेखेको छ। हेर्नुहोस्, यो वातावरणलाई अब हामीले जोगाउन होइन, त्यस्तै बिगार्ने कामहरू मानिसले नै गर्ने भनेको छ है त, मानिसले नै गरिरहेको छ। कतिपय मानिसले वातावरणलाई जोगाउँ भन्छन्, कतिपय मानिसले के भन्छ त भाइ बहिनीहरू, वातावरणलाई नजोगाउँ, पहिला आफ्नो स्वार्थ पुरा गरौँ भन्नेतिर लाग्छन् है। त्यस्तै हामीले यहाँ हेर्न सक्नुहुन्छ, हामीले गर्ने विभिन्न क्रियाकलापबाट वातावरणमा भएका जन्तु, वनस्पति, हावा, पानी आदि प्रभावित र प्रदूषित हुन्छन् है त। अब यहाँ भएका तपाईँको वरिपरि रहेका के हुनसक्छ भन्नुहोस्, हो के भएका जीवजन्तुहरू, वनस्पतिहरू भयो होइन, हावा पानी भयो, जमिन भयो, यिनीहरू प्रभावित र प्रदूषित हुन्छन् है त। के गर्दाखेरि भन्नुहोस्, हो हामीले नराम्रो कामहरू गऱ्यौँ भने है त, हामीले यदि वातावरणको सुरक्षा गरेनौँ भने है, यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब जन्तुहरू, वनस्पतिहरू कसरी प्रदूषित हुन्छन् भन्नु होला। हुन्छ, फोहोर ठाउँमा कोही पनि जान मन पराउँदैन। त्यस्तै तपाईँहरू फोहोर ठाउँमा जान मन पराउनुहुन्छ त, हुँदैन नि। हो, यदि ल मानौँ उनीहरू जीवजन्तुहरू, वनस्पतिहरू फोहोर ठाउँमा उम्रियो भने के हुन्छ, उनीहरूले दिने जुन फल थियो होइन, राम्रो ठाउँमा उम्रिएको फल र नराम्रो ठाउँमा उम्रिएको फलमा धेरै फरक हुन्छ है। राम्रो ठाउँमा फलेको फलले के गर्छ, हामीलाई राम्रो बुद्धि दिन्छ होइन, हाम्रो स्वास्थ्य राम्रो गराउँछ। त्यस्तै नराम्रो ठाउँमा फलेको फलले के गर्छ त भाइ बहिनीहरू, हाम्रो स्वास्थ्यलाई झन् पछि झन् बिगार्छ। हेर्नुहोस्, यसरी एक आपसमा के छ, अन्तर सम्बन्ध भएको कुरा पनि तपाईँले बुझ्नुपर्छ। त्यस्तै मानिसले गर्ने खराब आनीबानी जस्तै के हुन्छन् त, जथाभावी दिसा पिसाब गर्ने। हेर्नुहोस्, कतिपय भाइ बहिनीको बानी के हुन्छ, कतै हिँडिरहेको हुन्छ, बाटामा यताउता हेर्ने अनि छुर्र लाएर पिसाब फेरिदिने गर्छ है, त्यस्ता गर्नु हुँदैन। त्यस्तै जथाभावी फोहोर फ्याँक्ने, त्यस्तै घरपालुवा जनावरलाई पानीका स्रोतको वरपर छाडा छोड्ने। हेर्नुहोस्, हामी कक्षा 4मा कक्षा 3मै पढेका कुराहरू पढिरहेका छौँ है त। हेर्नुहोस्, हामीले त्यतिखेर पनि पढेका थियौँ, वातावरण प्रदूषित बनाउनलाई के अरे
बचाउनलाई के गर्नुपर्छ भन्दाखेरि के गर्थ्यौँ, जथाभावी फोहोरहरू फाल्न हुँदैन भनेर पढेका थियौँ, जथाभावी दिसा पिसाब गर्नु हुँदैन भनेका थियौँ। त्यस्तै घरपालुवा जनावरलाई पानीका स्रोतको नजिकै नछाड्ने होइन, त्यस्तै धुलो तथा धुवाँ उडाउने गाडी नचलाउने भनेर पढेका थियौँ। त्यस्तै धुलो तथा धुवाँ उडाउने गाडी आदि गाडीबाट पनि वातावरण प्रदूषण हुन्छ भनेको छ। हेर्नुहोस्, हो यी कुराहरू हामी जहाँ पाए त्यहीँ फोहोर फाल्यौँ भने होइन, त्यस्तै घरपालुवा जनावरहरूलाई हामीले पानीका स्रोतहरू जस्तो धाराको छेउमा होइन, त्यस्तै खोलाको छेउमा छोड्यौँ भने, त्यस्तै जहाँ पाए त्यहीँ दिसा पिसाब गऱ्यौँ भने होइन, त्यस्तै धुवाँ धुलो उड्ने गाडीहरू चलायौँ भने के हुने रहेछ त, वातावरणलाई प्रदूषण गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू, मानव क्रियाकलापबाट हावापानी जमिन वन जङ्गलमा पर्ने खराब प्रभावका बारेमा तल चर्चा गरिएको छ भनेको छ। अब यहाँ के दिएको रहेछ त भन्नुहोस्, के दिएको रहेछ हो, यहाँ यो मानव वातावरण जस्तै हावाहरू भए होइन, मानव वातावरणमा रहेका जस्तै भाइ बहिनीहरू, अब यो हाम्रो वातावरणमा भएका हावा पानी जमिनहरू भए, वन जङ्गलहरू भए होइन, यिनीहरूमा के हुन्छ त, हामी मानिसकै कारणले है, हाम्रो मानिसको कारणले के हुन्छ त, धेरै प्रभावहरू पर्छ होइन, धेरै प्रभावहरू परेका हुन्छन् र त्यसैको बारेमा अब हामी क्रमशः पढ्नेछौँ होइन। पहिला हावामा के कसरी हुन्छ भनेर पढ्छौँ तपाईँको पुस्तकमा दिएअनुसार, त्यस्तै त्यस्ताबाट हामीले कसरी बच्न सक्छौँ त्यो पनि हामी भन्छौँ होइन। त्योबाट लाग्ने रोगहरू के कस्तो हो भन्ने कुराहरू हामी बिस्तारै बिस्तारै पढ्दै जानेछौँ है त। ल आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै हामी पढ्छौँ, धेरै कुराहरू सिक्ने प्रयास गर्नुपर्छ है त भाइ बहिनीहरू। ल तपाईँहरूको साथ चाहिन्छ है। अब मैले पढाएँ, तपाईँहरूले भिडियो हेर्नु हुँदैन भने केही कुरा नै मिलेन है त, केही टुङ्गै भएन के, तालमेलै मिलेन। त्यही भएर तपाईँले के गर्नु पऱ्यो त, आफ्नो साथीहरूलाई पनि भन्नु पऱ्यो, ल यस्तो यस्तो छ त्यहाँ गएर पढ्नुपर्छ नेपाल अनलाइन स्कुलमा भनेर तपाईँले पनि भन्नुपर्ने हुन्छ है त। ल अब हामी के को बारेमा पढ्छौँ त, ल अब हामी हावाको बारेमा पढ्दैछौँ है त। अब हावा भनेको छ, अब हावा भनेको त तपाईँलाई थाहा छ, हावा हाम्रो लागि होइन, हामी मानिसहरूको लागि र मानिसको साथसाथै विभिन्न प्रकारका जनावरहरू वनस्पतिहरूको लागि सबैलाई के छ त, एकदम महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल त्यस्तै अब हाम्रो समाजमा होइन, हामीले गरेका कार्यहरूले के हुन्छ त, हावामा धेरै प्रदूषण भइरहेको हामीले देखिरहेका हुन्छौँ। जस्तै पुरानोहरू गाडीहरू गुडाउँदाखेरि होइन, त्यस्तै प्लास्टिकहरू बाल्दाखेरि, कल कारखानाबाट निक्लेका धुवाँहरूले गर्दा होइन, त्यस्तैहरू के हुन्छ, घरहरू बाटोहरू भत्काउँदाखेरि, वन जङ्गलमा डढेलो लाग्दाखेरि के हुन्छ त, हावा प्रदूषित हुन्छ भन्ने कुरा हामीले तल सानो कक्षामा पनि पढिसकेका थियौँ। ल अब हेरौँ है त, यहाँ के रहेछ, सबैजनाले हेर्नुहोस् है। सम्पूर्ण सजीवहरू, हेर्नुहोस्, हावालाई हामीले अङ्ग्रेजीमा के भन्छौँ, एयर भन्छौँ है, AIR एयर। तपाईँले पनि बुझ्नुपर्ने हुन्छ होइन। कसै साथीहरूले भन्छ एयर आजको कस्तो धेरै एयर छ अथवा होइन एयर पोल्युसन छ भन्यो भने, कसैले भन्यो भने तपाईँले बुझ्नु पऱ्यो, ए हावा प्रदूषण भनेको है त, पोल्युसन भनेको प्रदूषण है त भाइ बहिनीहरू। त्यस्तै सम्पूर्ण जीवहरूलाई के हुन्छ, सास फेर्नलाई के चाहिन्छ त भाइ बहिनीहरू, अक्सिजन चाहिन्छ। हो त्यो अक्सिजन कहाँ हुन्छ त, हावाबाट पाइन्छ, हावामा हुन्छ भन्ने कुरा हामीले अगाडि पनि पढिसकेका छौँ। त्यस्तै अगाडिको पाठहरूमा पनि हामीले पढिसकेको कुरा हो है त। हेर्नुहोस् त, अगाडिको पाठहरू तपाईँले राम्रोसँग बुझ्नुभएको छ भने यो पाठ तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ है। ल त्यस्तै के हुन्छ त, अक्सिजन बिना हामीहरू बाँच्न सक्दैनौँ भन्ने कुरा थाहा छ, त्यही कुरा लेखेको छ है त। हेर्नुहोस्, अक्सिजन बिना सजीवहरू बाँच्न सक्दैनन् है त। जसले सास फेर्छ, सास फेरेर जो प्राणीहरू बाँचिरहेको हुन्छ उसलाई के चाहिने रहेछ त, अक्सिजन चाहिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। त्यसैले अक्सिजनलाई प्राणवायु पनि भनिन्छ। हेर्नुहोस्, अक्सिजनलाई के भनिन्छ, प्राणवायु। अब प्राणवायु किन भनेको भन्दा भाइ बहिनीहरू, हामीले यही अक्सिजन भएर हामीहरू बाँचिरहेका छौँ क्या, त्यही भएर यसलाई प्राणवायु भनिएको है। त्यही त यस्तो प्राणवायु अक्सिजन, हेर्नुहोस्, OXYGEN अक्सिजन हुन्छ भएकाले हावालाई मानिसले विभिन्न किसिमबाट दूषित बनाउने गरेका छन्। हेर्नुहोस्,
यो अक्सिजन बिना त हाम्रो जीवनको अस्तित्व नै रहन्छ हैन। अक्सिजन भएन भने हामी मर्ने रहेछौँ हैन। यस्तो हावालाई पनि किन मान्छेले कसरी कसरी प्रदूषित बनाएका छन् भन्ने कुराहरू अब हामीले थाहा पाउनुपर्छ है त। ल हेर्नुहोस्, हावा प्रदूषित हुने कारणहरू भनेर लेखेको छ यता, कजेज अफ एयर पोल्युसन भनेको छ है त। यसलाई अङ्ग्रेजीमा के भनिरहेछ, हावा प्रदूषित हुने कारणहरूलाई कजेज, हेर्नुहोस् कजेज अफ एयर पोल्युसन भन्छ है। अब हामीले अङ्ग्रेजी पनि बुझ्नुपर्ने हुन्छ है। किन अङ्ग्रेजी बुझ्नुपर्छ तपाईँलाई थाहा छ, मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु है त। अब हामी त विदेशतिर प्लान हुनुहुन्छ होला तपाईँ कतिपय हैन, 12 सकेपछि हो, त्यस्तो बेलामा के चाहिन्छ, अङ्ग्रेजी हामीले थाहा हुनु पऱ्यो, अलि राम्रोसँग फर्र बोल्नु पऱ्यो नि त इङ्ग्लिस हैन। त्यही भएर हामीले इङ्ग्लिस पनि जान्नुपर्छ है त। के रहेछ त, कजेज अफ एयर पोल्युसनहरू के रहेछन्, हावा प्रदूषित हुने कारणहरू हो दाउरा र मट्टीतेल बाल्दा, गाडी गुड्दा, प्लास्टिक बाल्दा निस्किने धुवाँबाट। हेर्नुहोस्, दाउराहरू हामीले बाल्छौँ त्यहाँबाट धुवाँ निक्लिन्छ हैन। त्यस्तै मट्टीतेल बाल्दाखेरि कस्तो अर्कै गनाउँछ नि, त्यहाँबाट पनि धेरै मात्रामा के निक्लिन्छ, धुवाँहरू निक्लिन्छ। त्यस्तै गाडी गुड्दाखेरि पनि धुवाँहरू निक्लिन्छ हैन। त्यस्तै प्लास्टिक बाल्दाखेरि पनि के हुन्छ त भाइ बहिनीहरू, धुवाँ निस्किन्छ। अझ यो प्लास्टिक त झन् हामीले बाल्नै हुँदैन है। प्लास्टिक तपाईँले बाल्नुभयो भने एउटा हावा प्रदूषित हुन्छ, एउटा तपाईँलाई धेरै घातक सन्चो नहुने खालको रोगहरू लाग्छ है त। त्यही भएर प्लास्टिकहरू, दाउराहरू हैन, मट्टीतेलले बाल्ने कामहरू, गाडीहरू गुडाउँदाखेरि के हुने रहेछ त, धेरै धुवाँ निस्किने रहेछ, जसकारण के हुने रहेछ त, हावा पोल्युसन हुने रहेछ, हावा प्रदूषित हुने रहेछ भन्ने कुरा पनि तपाईँले अब थाहा पाइसक्नुभयो। अब गाउँघरमा प्लास्टिकहरू बाल्न नदिनु होला है। त्यस्तै कल कारखानाबाट निस्किने विभिन्न प्रकारका ग्यास र धुलोका कणहरू मैले अघि पनि भनेको थिएँ हैन। हाम्रो वरिपरि कति कल कारखानाहरू हुन्छ, त्यस्तै सिमेन्ट फ्याक्ट्री पनि भन्नुहुन्छ तपाईँले हैन। सिमेन्ट फ्याक्ट्रीले धेरै के गर्छ त भाइ बहिनीहरू, मसिनो मसिनो कणहरू, त्यो केमिकलहरू उडेर कहाँ जान्छ त, हाम्रो वायुमण्डलमा जान्छ, हाम्रो आकाशतिर जान्छ है त। आकाशको माथि वायुमण्डल हुन्छ, हावाको तहलाई हामीले वायुमण्डल भन्छौँ। त्यहाँ गएर के गर्छ त, यसले धेरै नराम्रो कामहरू गर्छ है त, जसकारण हावा प्रदूषित हुने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै घर बाटो भत्काउँदा तथा बनाउँदा, गाडी कुट्दा उड्ने धुलोबाट भनेको छ, यो धुवाँ धुलोबाट, सामान्य यो धुलोहरू छन् नि, यिनीहरूबाट पनि हावा प्रदूषित हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ है त। त्यस्तै वन जङ्गलमा डढेलो लाग्दा तथा टायर बाल्दा निस्किने धुवाँ हो। अब मानौँ जङ्गलमा ठुलो आगो लाग्यो हैन, धेरै अथवा ठुलो आगो लाग्यो भने के हुन्छ, त्यहाँबाट धेरै के निक्लिन्छ त भाइ बहिनीहरू, धुवाँहरू निक्लिन्छ हो। त्यो धुवाँले पनि हावा प्रदूषित गर्ने रहेछ। त्यस्तै टायर बाल्दा, टायर के हो, प्लास्टिक हो है, प्लास्टिक हुन्छ त्यसमा हो। त्यस्तो प्लास्टिक जन्य टायरहरू बाल्दाखेरि निक्लिने धुवाँले के गर्ने रहेछ त भाइ बहिनीहरू, हाम्रो हावा प्रदूषित हुने रहेछ भन्ने कुराहरू हामीले पढिसकेका छौँ है त। ल हेर्नुहोस्, त्यस्तै यहाँ लेखेको छ, चित्रमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, फोहोरहरूलाई एक ठाउँ लगेर जम्मा गरेको छ है। त्यस्तै घर र होटलबाट निस्किने फोहोर तथा सडे गलेका वा मरेका जीवहरू जथाभावी फाल्दा निस्किने दुर्गन्धबाट भनेको छ। हेर्नुहोस्, हामीले त्यही भएर फोहोर जता पाए त्यही फाल्नु हुँदैन। तपाईँहरूलाई पनि थाहा छ, फोहोरको डङ्गुरको छेउबाट तपाईँहरू हिँड्नुभयो भने के हुन्छ, ओह कस्तो गनाएको छ्या भनेर नाक तपाईँले केहरू हुन्छ, छोप्नुहुन्छ होला है त हो। यस्ता सडे गलेका, त्यस्तै मरेका जनावरहरूलाई, जीवहरूलाई हामीले जथाभावी फाल्यौँ भने पनि के हुने रहेछ त, के हुने रहेछ हो, हावा प्रदूषित हुने रहेछ भन्ने कुरा हामीले पढिसकेका छौँ है त। त्यस्तै अब हावा प्रदूषित भएर के हुन्छ, विभिन्न रोगहरू लाग्छ हैन। त्यस्तै निमोनिया जस्ता घातक रोगहरू लाग्न सक्छ, क्यान्सरहरू जस्ता हैन हो, यस्ता रोगहरू लाग्छ भन्ने कुराहरू हामीलाई थाहा छ। त्यस्तै अब हामी यहाँ हेरौँ के लेखेको रहेछ तपाईँको पुस्तकमा, यो पनि पढौँ है त। ल यहाँ तपाईँलाई भनेको छ प्रदूषित हावाका असरहरू भनेको छ, र यहाँ लेखेको छ इफेक्ट्स अफ पोल्युटेड एयर भनेको छ। पोल्युटेड एयर भनेको के, प्रदूषित हावा हो है त, पोल्युटेड एयर है। अथवा तपाईँले प्रदूषित हावालाई तपाईँले के भन्नुहुन्छ, पोल्युटेड एयर भनेर तपाईँले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ। र यसका असरलाई हामीले अङ्ग्रेजीमा इफेक्ट्स भन्छौँ है त। असर भन्यो भने इफेक्ट भनेर तपाईँले बुझ्नु होला।
अथवा कतै अङ्ग्रेजीमा तपाईँले पढ्नुहुन्छ इफेक्ट्स भनेर पढ्नुहुन्छ, त्यो इफेक्ट्स भनेको असरहरू हो भनेर तपाईँले अब बुझ्नुपर्ने हुन्छ है। ल जस्तै के होलान्, अब यहाँ हेरौँ है त, मैले पनि भने हेरौँ यहाँ चित्रमा हेर्नुहोस् त के छ, कल कारखानाबाट होइन, त्यस्तै गाडीबाट, त्यस्तै फोहोरहरूबाट हेर्नुहोस् त धुवैँ छ, जताकतै धुवैँ। र यहाँ मान्छेहरूले हेर्नुहोस् यहाँ कसरी मुख छोपेर हिँडिरहेका छन्, हेर्नुहोस् त बाँच्नलाई गाह्रो भइरहेको छ है। हो यस्ता यी जुन छन् यहाँ देखाएको चित्रमा देखाएका यी क्रियाकलापहरू हामीले बन्द गर्नुपर्छ, पुराना गाडीहरूलाई रोक्नुपर्छ है यस्ता असरहरूबाट हामी बच्नको लागि। त्यस्तै प्रदूषित हावाका असरहरू के रहेछन् हेरौँ है त। ल यहाँ तपाईँलाई दिएको छ, हावामा मिसिएका धुवाँ धुलोका कणहरू होइन का कारण श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्छ अरे। हेर्नुहोस् हाम्रो यो श्वास प्रश्वास छ नि, जुन तपाईँले फेर्नुहुन्छ नि हावा नाकबाट भित्र तान्ने बाहिर फाल्ने गर्नुहुन्छ नि, यो प्रदूषित हावालाई यदि तपाईँले नाकबाट भित्र तान्नुभयो बाहिर फाल्नुभयो होइन, श्वास प्रश्वास गर्नुभयो भने हावा तपाईँहरूलाई यो श्वास सम्बन्धी रोगहरू लाग्ने रहेछ। जस्तै के हुन् त श्वास सम्बन्धी रोगहरू, निमोनिया है, हामीले पढेको कक्षा 4मा पनि तपाईँले पढ्नुभएको थियो होला होइन, यो निमोनिया रोगको बारेमा। त्यस्तै ब्रोन्काइटिस हुने रहेछ, ब्रोन्काइटिस होइन, त्यस्तै फोक्सोको क्यान्सरहरू हुने रहेछ है त। फोक्सोसँग सम्बन्धित रोगहरू लाग्ने रहेछ हावाको कारणले भन्ने कुरा तपाईँले अब बुझ्नुपर्ने हुन्छ है त। यदि आदि तथा छालाका रोगहरू पनि लाग्ने रहेछन्, के छालाका रोगहरू पनि लाग्ने रहेछन् भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होला है त। त्यसै गरी हावा दूषित भएमा जलवायु परिवर्तनमा समेत असर पर्छ। हेर्नुहोस् यो हामीले बेला कुबेला पानी पर्छ नि एक्कासी, त्यस्तै कहिले धेरै गर्मी हुन्छ, कहिले असाह जाडो हुन्छ। हो यस्तो जलवायु परिवर्तन गराउने काम के को रहेछ त, प्रदूषित हावाको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। पक्कै पनि तपाईँले बुझिरहनु भएको छ होला है। त्यस्तै प्रदूषित हावाले रुख बिरुवा पशु पक्षी तथा मानिसलाई समेत असर पार्छ। के गर्छ त्यस्तै के हुने रहेछ त भाइ बहिनीहरू, यो प्रदूषित हावाले रुखलाई पनि होइन, त्यस्तै साना बिरुवाहरूलाई, त्यस्तै पशु पक्षीलाई तथा हामी मानिसहरूलाई समेत के रहेछ त असर गर्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ है त। त्यस्तै गरी हामीले अहिले के पढ्यौँ, हो हावा भनेको के हो पढ्यौँ होइन, अक्सिजन चाहिने रहेछ मानिसलाई होइन बाँच्नको लागि। हावालाई नै अथवा हावामा रहेको अक्सिजनलाई हामीले प्राणवायु भन्ने रहेछौँ भनेर पढ्यौँ। त्यस्तै हावा प्रदूषित हुने कारणहरू थाहा पायौँ होइन, दाउरा मट्टीतेलहरू बाल्दा, कल कारखानाबाट निस्केको हावाले होइन, त्यस्तै घर बाटोहरू बनाउँदा भत्काउँदाखेरिको आउने धुलोले होइन, त्यस्तै टायर बाल्दा निक्लेको धुवाँले भनेर हामीले पढ्यौँ। र यसबाट हामीले के पनि बुझ्यौँ भने भाइ बहिनीहरू, हावामा अथवा हावा प्रदूषित भयो भने के कस्ता रोगहरू लाग्ने रहेछन् भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। जस्तै के लाग्ने रहेछ, निमोनिया जस्तो घातक रोग लाग्ने रहेछ होइन, त्यस्तै फोक्सो सम्बन्धी क्यान्सरहरू हुने रहेछ, फोक्सो सम्बन्धित रोगहरू लाग्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ है त। यसरी हामीले त्यसै गरी के गर्यौँ त, यो हावाले बिरुवाहरूलाई पशु पक्षीहरूलाई होइन, त्यस्तै समस्त मानिसहरू जे जति मानिसहरू हुनुहुन्छ हाम्रो छेउछाउमा उहाँहरूलाई पनि के हुने रहेछ त असर पार्ने रहेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। अब हामी पानीमा जान्छौँ है त। ल हेर्नुहोस् पानी भनेको छ, पानीलाई अङ्ग्रेजीमा के भन्छ थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला, के हो? वाटर भन्छ है, WATER वाटर भन्छ है त। अब वाटर भनेको पानी रहेछ। अब पानी कसरी प्रदूषित हुन्छ त, यहाँ तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अब पानी हामीलाई के हुन्छ, नभई नहुने एउटा के हो तत्त्व हो है त। पानी हामीलाई चाहिन्छ है त। हाम्रो शरीरको 2/3 भाग केले बनेको हुन्छ, पानीले पनि बनेको हुन्छ। त्यस्तै हाम्रो यो विश्व छ नि, यो ब्रह्माण्ड भन्नुहुन्छ, यो तपाईँको पृथ्वी भन्नुहुन्छ, त्यहाँ पनि 2/3 भाग के छ, पानी छ, धेरै पानी छ। हेर्नुहोस् हामीलाई पानी धेरै चाहिने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त। त्यस्तै पानी बिना
हामी जन्तुहरू हैन हामीहरू भयौँ, त्यस्तै वनस्पतिहरू रुख बिरुवाहरू बाँच्न सक्दैनन् हैन। हामीले पानीलाई केमा प्रयोग गर्छौँ त? पिउनलाई, नुहाउनलाई, त्यस्तै उद्योग धन्दाहरू चलाउनलाई, विद्युतहरू निकाल्नलाई हामीले प्रयोग गर्छौँ भन्ने कुराहरू हामीले यहाँ पढ्नेछौँ। ल सबैजनाले पढौँ है त। के लेखेको रहेछ? ल हेर्नुहोस् त, हाम्रो पृथ्वी हामी बस्ने ग्रहको नाम पृथ्वी हो है त। यो पृथ्वीको के रहेछ त? 2/3 सतह पानीले ढाकेको छ भनेको छ। अब 2/3 सतह भनेको के हो तपाईँलाई थाहा छ। यो यदि हामीले यो पृथ्वीलाई 3 भाग लगायौँ भने, कति भाग? 3 भाग लगायौँ भने के हुने रहेछ त भाइ बहिनीहरू? 1 भाग जमिन रहेछ, त्यस्तै 2 भाग के रहेछ त? यो पहिलो लगाएको 2 भाग के रहेछ त? पानी रहेछ भनेको है त। त्यस्तै 2/3 भाग के गरेको रहेछ? 2/3 भाग के गरेको रहेछ? पानीले ढाकेको रहेछ है त हाम्रो पृथ्वीको सतहलाई। त्यसै गरी पानी तरल, हिउँ, ठोस र वाफका रूपमा पाइन्छ हैन। तपाईँले पछि आउने पाठमा पढ्नुहुनेछ यो तरल, हिउँ, ठोस हैन अथवा ग्यास भनेर तपाईँले पढ्नुहुन्छ हैन। यो के हो त? पानीका रूपहरू हुन् है। त्यस्तै सम्पूर्ण सजीवहरूको शरीरमा पानीकै भाग बढी हुन्छ। हेर्नुहोस्, हरेक प्राणीको हैन शरीरमा के हुने रहेछ त भाइ बहिनीहरू? पानीको भाग धेरै मात्रामा हुने रहेछ है त। त्यही भएर पानी प्रदूषित भयो भने हामी बिरामी आउने हैन, बिरामी भएर झाडा पखाला लाग्ने जस्ता रोगहरू लाग्छ। अहिले पछि पढ्दै जानेछौँ है त। त्यस्तै पानी बिना जन्तु र वनस्पति बाँच्न सक्दैनन्। हेर्नुहोस्, तपाईँले पानी नखाएर कति दिन बाँच्न सक्नुहुन्छ? 2 दिन, 3 दिन, ल बढीमा बढी 4 दिन। त्यसपछि तपाईँ बाँच्न सक्नुहुँदैन है। त्यही भएर हाम्रो शरीरलाई प्रशस्त पानी चाहिन्छ। बिहान उठेर पानी खानुपर्छ हैन, बेला बेलामा समय मिलाएर पानी खानुपर्छ भन्छ नि। किन रहेछ त? हाम्रो शरीर के रहेछ? के भन्नुहोस् त? हाम्रो शरीरमा के रहेछ त? पानीको धेरै निकै नै महत्त्व रहेछ। त्यस्तै हाम्रो शरीर धेरै जस्तो पानीले बनेको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै मानिसले पिउन, सरसफाइ गर्न, खेतीपाती गर्न हैन, त्यस्तै उद्योग धन्दाहरू चलाउन, विद्युतहरू उत्पादन गर्न पानीको प्रयोग गर्दछन् भनेर यहाँ लेखेको छ। हामी सबैलाई थाहा छ, तपाईँले गर्ने सरसफाइ गर्ने, नुहाउने काम, पानी खाने, पिउने हैन, त्यस्तै खाना पकाउने, त्यस्तै पानी चार्ने कामहरू हुन्छ हैन, सिँचाइ गर्ने कामहरू भयो, विद्युतहरू निकाल्ने काम सबै केबाट हुने रहेछ? पानीबाट हुने रहेछ हैन। त्यस्तै यहाँ लेखेको छ, हामीलाई प्यास लाग्दा केही समय पानी पिएनौँ भने कस्तो हुन्छ भनेर तपाईँले सोधेको छ। यदि तपाईँले धेरै पानी तिर्खा लाग्छ, पानी पिउनु भएन भने कस्तो हुन्छ? मरेको जस्तो हुन्छ नि। ओहो अब त म बाँच्दिन जस्तो लाग्छ होला हैन। पानी भनेर छटपटिरहनुहुन्छ हो है त। त्यस्तै गमलामा रोपेको बिरुवामा केही दिन पानी नदिँदा के हुन्छ भनेको छ। के हुन्छ? तपाईँले मानौँ एउटा गमलामा फुल रोप्नुहोस्, सुरुमा 1-2 दिन पानी हालेर त्यो फुललाई उमार्नुहोस्, अनि पछि तपाईँले पानी हाल्न छोडिदिनुहोस् त के हुन्छ? ओइलिएर जान्छ, मर्छ। त्यो बिरुवा नै, त्यो फुल नै मर्छ है त। याद गरेका छौ भनेर सोधेको छ। पक्कै पनि तपाईँले याद गर्नुभएको छ होला है। याद गर्नुभएको छैन भने तपाईँले आफूले आफूमा अभ्यास गर्न सक्नुहुन्छ। के हुने रहेछ त पानी हाम्रो शरीरमा कम हुन्छ भनेर एकचोटि अभ्यास गर्नुहोस्, आफै थाहा पाउनुहुनेछ है। त्यस्तै यस्तो अमृत हो है, एउटा अमृत समान पानी पनि हाम्रै कारण प्रदूषित भइरहेको छ। हेर्नुहोस्, हामी मान्छेहरू कति लाचार छौँ। हेर्नुहोस् त, हामी सबै आफ्नो स्वार्थको लागि अगाडि बढिरहेका छौँ है त। त्यस्तै हाम्रो यो वातावरणलाई कसैले जोगाउन पनि खोजिरहेको छैन है त। हो, यस्तो कार्यहरू हामीले गर्नु हुँदैन है। यस्तो अमृत समान पानीलाई हामीले प्रदूषित गराउनु हुँदैन। प्रदूषित गऱ्यौँ भने हामीलाई धेरै घाटा हुनेछ है त। त्यस्तै समस्त प्राणीहरू सबै मर्नेछन् है त, जीवित हुने छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल हेरौँ, यहाँ तपाईँलाई के भनेको छ? पानी प्रदूषणका कारणहरू भनेर दिएको छ। अब तपाईँलाई थाहा छ पानी प्रदूषणका कारणहरू के हुन् भनेर। कक्षा 3 देखि पढ्दै आउनुभयो, 4 मा पढ्नुभयो है त। ल तपाईँहरूले कमेन्टमा लेख्नुहोस् है, के रहेछ? टक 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 लेख्नु होला, म हेर्छु है त। लेख्नुपर्छ है, तपाईँ र हामी पनि बोल्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै प्रदूषण हुनुका कारणहरू के हो? कजेस अफ वाटर पोल्युसन। हेर्नुहोस्, अङ्ग्रेजीमा वाटर पोल्युसन भनिन्छ है त। पानी प्रदूषण भनेको वाटर पोल्युसन भनिन्छ। त्यस्तै प्रदूषित पानी भनेको पोल्युटेड भन्छ है। प्रदूषित भनेको पोल्युटेड, प्रदूषण भनेको पोल्युसन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै के हुन्छ त? नदीमा हैन, त्यस्तै नदीमा,
खोलामा होइन पोखरी आदिमा हामीले के गर्यौँ पानीका स्रोतहरूमा हामी गएर नुहायौँ भने है त बाहिर लिएर छुट्टै नुहाउनुपर्छ है। यदि हामी खोलामा पोखरीमा गएर त्यहीँ कपडा धुने होइन, त्यहीँ गएर भैँसीहरूलाई खाला बसाल्ने, त्यहीँ गएर आची गर्ने, त्यहीँ गएर पूजा गर्छु भनेर डुबुल्की हान्ने होइन, त्यहीको पानी पिउने गऱ्यौँ भने हामी के हुन्छौँ त पानी प्रदूषित हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। यी हेर्नुहोस् माथि यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यही एउटै खोलामा हेर्नुहोस् त त्यही खोलामा गएर नुहाएका छन् मानिसहरू। हेर्नुहोस् यहीँनिर कपडा धोएका छन्, यहीँनिर हेर्नुहोस् त साना साना तपाईँहरू जस्तै बालबालिकाले गएर टट्टी गरिरहेका छन्, आजी गरिरहेका छन्। यहीँ आएर हेर्नुहोस् जनावरहरू छोडिदिएका छन्, यही पानी खाइरहेका छन्, यही पानीमा नुहाइरहेका छन् भनेपछि यो पानीले पक्कै पनि हामीलाई धेरै किसिमका रोग व्यथाहरू निम्त्याउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पानीका स्रोतहरूमा हामीले दिसाब पिसाब गऱ्यौँ भने पानी प्रदूषित हुने रहेछ। त्यस्तै जनावरहरूलाई हामीले पानीका स्रोतहरूमा नुहाउन दियौँ भने पानी प्रदूषित हुने रहेछ। चराउने काम गर्दा त्यस्तै आलो बसाल्ने भन्नुहुन्छ नि तपाईँहरूले गाउँघरतिर एउटा सानो पोखरी बनाएर छुट्टै बसाल्नुहुन्छ, त्यो राम्रो कुरा हो। तर त्यो पानी हामीले पिउँछौँ, प्रयोग गर्छौँ, अन्य काममा प्रयोग गर्छौँ भने त्यस्तो पानीहरूमा हामीले गएर यो जनावरहरूलाई आहाल बसाल्ने काम गर्नु हुँदैन है त। त्यस्तै हामीले अब ढल जथाभावी त्यतै फाल्यौँ भने होइन के हुन्छ त पानी पनि प्रदूषित हुने रहेछ है। त्यस्तै ढलको उचित व्यवस्था नगरी ढललाई सोझै हामीले खोलाहरूमा पठायौँ भने खोलाको पानी प्रदूषित हुन्छ, जसकारण त्यहाँ बस्ने माछाहरू के हुन्छ त मर्छ है त। त्यस्तै अरू के होला हो कल कारखानाबाट निक्लेका पानीहरूलाई हामीले खोलामा मिसाउनाले पनि के हुन्छ त पानी प्रदूषित हुने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है त। त्यस्तै कल कारखानामा के हुन्छ विभिन्न रसायनहरू प्रयोग गरिएको हुन्छ। ती रसायनहरूलाई हामीले खोलामा हाल्यौँ भने के हुन्छ, खोलामा बस्ने माछाहरू त मर्छन्। त्यस्तै त्यो पानीमा कसैले प्रयोग गर्यो, कसैले पियो, खायो भने त्यस्तो मान्छेहरू पनि सिधै स्वर्गवास हुन्छ है त भाइ बहिनीहरू। त्यसैले हामीले यस्ता कल कारखानाबाट निस्केका रसायनयुक्त पानीहरूलाई खोलामा मिसाउनु हुँदैन। त्यस्तै घर, अस्पताल, कल कारखानाबाट निस्केको फोहोर नदीको छेउमा थुपार्नाले पनि के हुन्छ त फोहोर वस्तुहरू कुहिएर पानीमा जान्छ, जसकारण के हुन्छ पानी प्रदूषित हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। त्यस्तै रासायनिक मलहरू हाम्रो बानी के हुन्छ गाउँघरतिर अथवा तपाईँहरूले देख्नुभएको होला के हुन्छ धेरै रासायनिक मलहरू हामीले के गर्छौँ प्रयोग गर्छौँ तरकारीहरूलाई राम्रो धेरै मात्रामा फलाउने भनेर है। हो त्यस्तो बढी रासायनिक मलहरू प्रयोग गर्दाले पनि के हुन्छ त अथवा कीटनाशक औषधिहरूको अत्याधिक प्रयोग गर्दाखेरि पानी प्रदूषित हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है। त्यसै गरी चुन, पोटास होइन क्लोरिन जस्ता पानी प्रशोधन गर्ने औषधिहरू आवश्यकताभन्दा बढी प्रयोग गर्नाले है त हामीले के हुन्छ पानी फोहोर भयो भनेर के गर्छौँ चुनाहरू हाल्छौँ होइन, त्यस्तै पोटासहरू हाल्छौँ, त्यस्तै क्लोरिनहरू हालेर खान्छौँ। हो यदि हामीले ठिक्क मात्रामा हाल्यौँ भने के हुन्छ त पानी प्रदूषित हुँदैन। यदि त्यो चाहिने मात्राभन्दा हामीले बढी हाल्यौँ भने फेरि त्यसले नराम्रो असरहरू देखाउने गर्छ भनेर यहाँ लेखेको छ। त्यस्तै पानीका स्रोतहरूमा मोटर गाडीहरू धुने सफा गर्नाले पनि के हुने रहेछ त पानी प्रदूषित हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल त्यसै गरी हामीले पानीका प्रदूषण हुनेका कारणहरू थाहा पायौँ, धेरै रहेछ है, तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी भाइ बहिनीहरू अब हामी दूषित पानीका असरहरू के होलान् भन्ने कुरामा हामी जाँदैछौँ। के हुनसक्छ तपाईँहरूलाई थाहा छ, कतिपयलाई थाहा छ है त। अब यस्ता विभिन्न प्रकारको होइन दूषित पानीहरू खायौँ भने के हुन्छ टाइफाइडहरू, आउँ, हैजा जस्ता रोगहरू लाग्छ होइन, डर लाग्दा रोगहरू लाग्छ है, क्यान्सर जस्ता रोगहरू लाग्छ है त। त्यस्तै यसले के गर्छ त हाम्रो समक्ष प्राणीहरू र त्यसको साथसाथै वनस्पतिहरूलाई पनि के गर्छ त असर गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल हेरौँ के लेखेको छ। दूषित पानीका असरहरू भनेर यहाँ लेखेको छ। दूषित पानी भनेको पोल्युटेड वाटर भन्छ है त अङ्ग्रेजीमा, इफेक्ट्स अफ पोल्युटेड वाटर भनेर यहाँ लेखेको छ। दूषित पानीका असरहरू के हुन् पढौँ। त्यस्तै भाइ बहिनीहरू तपाईँहरूलाई थाहा होला फोहोर पानी खाएपछि के हुन्छ भन्नुहोस् त, तपाईँहरू पनि बिरामी हुनुभएको छ होला होइन। त्यस्तै आउँ, झाडा पखालाहरू जस्ता
सरुवा रोगहरू लागेको छ होला होइन, कतै सुन्नुभएको होला नि। जाजरकोटमा एउटा गाउँमा झाडा पखला लाएर मानिसहरू सबै घर घरमा सुतिरहेका छन्, यस्ता यस्ता समाचारहरू आइरहन सक्छ होइन। यो पश्चिमतिर एकचोटि यो भएको थियो, झाडा पखला रोगले धेरै मानिसहरूलाई मारेको थियो। किन मारेको थियो भन्दाखेरि पानी फोहोर भएर है त। ल अब पढौँ के रहेछ दूषित पानीका असरहरू। दूषित पानीमा विभिन्न प्रकारका जीवाणुहरू हुन्छन्। हेर्नुहोस्, पानी सफा छ भने त्यहाँ जीवाणुहरू हुँदैन है। यदि पानी के छ त दूषित भयो भने के हुन्छ त, त्यहाँ धेरै प्रकारका जीवाणुहरूको उत्पत्ति हुन्छ त्यहाँ होइन। तपाईँले भन्नुहुन्छ नि भाइरस ब्याक्टेरिया भन्नुहुन्छ नि, त्यस्तै अहिले तपाईँले भनिरहनु भएको छ कोभिड भाइरस भन्नुहुन्छ नि, हो यस्तै खालका डेन्जर खतरा भाइरसहरूको उत्पत्ति हुनेछ। अब त्यस्ता भाइरसहरूलाई हामीले खायौँ भने के हुन्छ भन्नुहोस् त। अब कहिल्यै सन्चो नहुने है त, ज्यानै लिने जस्ता रोगहरू लाग्छन् है त। ल पढ्दै जाउँ। त्यस्तै जीवाणुयुक्त दूषित पानीबाट हैजा, आउँ, टाइफाइड, कमलपित्त जस्ता सरुवा रोगहरूका साथसाथै रसायनयुक्त दूषित पानीबाट क्यान्सर जस्ता डरलाग्दा रोगहरू लाग्छन्। हेर्नुहोस्, दूषित पानीबाट है त, दूषित पानीबाट के हुने रहेछ, हैजा, आउँ, टाइफाइड जस्ता होइन रोगहरू, सरुवा रोगहरू लाग्ने रहेछन्। त्यस्तै पानीमा रसायनहरू जस्तै फ्याक्ट्रीबाट निक्लेका, कल कारखानाबाट निक्लेका रसायनहरू मिसिएको छ भने के हुन्छ त, क्यान्सर जस्तो डरलाग्दा रोगहरू पनि लाग्ने रहेछ है। कस्ता क्यान्सर जस्ता है। क्यान्सर लाग्यो भने मान्छे सित्ती बाँच्दैन नि, तपाईँलाई थाहा होला। क्यान्सर लागेको छ भनेपछि के हुन्छ, ओहो यो मान्छे अब मर्छ छिट्टै भनेर सम्झिनुहुन्छ नि, हो त्यस्तो खतरनाक रोगहरू लाग्ने रहेछ है त। त्यस्तै पानी दूषित भएमा पानीमा पाइने जीवजन्तु वनस्पतिलाई असर गर्छ होइन। त्यस्तै दूषित पानीले माटोलाई पनि के गर्छ त, दूषित पारिदिन्छ। हेर्नुहोस्, अब पानी दूषित भयो भने के हुने रहेछ त, माटो पनि दूषित हुने रहेछ। हेर्नुहोस्, अब माटो दूषित भयो भने के हुन्छ, ल तपाईँहरूलाई थाहा छ के हुन्छ। माटो दूषित भयो भने एकदम धेरै बोट बिरुवाहरूमा नराम्रो असर पर्छ, र बोट बिरुवाहरूमा नराम्रो असर भयो भने के हुन्छ, फेरि हावा प्रदूषित हुन्छ। हावा प्रदूषित भएपछि फेरि हामीलाई नराम्रो हुन्छ। हेर्नुहोस् त, जता कतैबाट नराम्रो हुने रहेछ है त। यस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल अब हेर्दै जाउँ। माटो भनेको छ, माटो भनेको के हो के थाहा छ तपाईँहरूलाई? अङ्ग्रेजीमा के भन्छ यसलाई? माटोलाई भन्नुहोस्, के भन्ने रहेछ? हो सोइल भन्छ है। यहाँनिर माटो भनेर लेखेको छ, SOIL सोइल भन्छ। के भन्छ? SOIL सोइल भन्छ है त। त्यस्तै तपाईँहरूले देख्नुभएको छ हाम्रो पृथ्वी, अघि मैले भनेको थिएँ पृथ्वीको 2/3 भाग पानी छ, 1 भाग के छ त, के छ, जमिन छ भनेको थिएँ नि। हो अब त्यो जमिनमा माटो हुन्छ, हामीलाई थाहा छ है त। ल हेरौँ, हाम्रो पृथ्वीको 1/3 भाग जमिनले ओगटेको छ होइन। हामी कहाँ बस्छौँ? जमिनमा बस्छौँ। हामी बस्ने जमिन मुख्यतः माटोले बनेको हुन्छ है त। हामीले माटोले बनेकै जमिनमा बस्छौँ, र चट्टानमा गएर पक्कै तपाईँहरू बस्नु हुँदैन होइन। अब चट्टानमा गएर बस्दाखेरि त धेरै गाह्रो हुन्छ, पानी पाइँदैन, फेरि तल झर्नु पर्यो माटो भएको ठाउँमा होइन। जहाँ माटो हुन्छ त्यहाँ के हुन्छ, पानी पनि हुन्छ है त। माटोलाई छेड्दै होइन, खन्दै तल पुग्यो भने पानी निकाल्न सक्छौँ। त्यस्तै तपाईँहरू तराईतिर बस्नुहुन्छ भने ठुलो बोरिङहरू, इनारहरू खनेको देख्नुभएको छ होला। त्यो के हो? माटोलाई खनेर फालेको है त। त्यस्तै चट्टान भएको ठाउँमा पानी हुन्छ त? हुँदैन है, सित्तै पानी भेटिँदैन। त्यस्तै माटामा नै के हुन्छ त, सबै प्रकारका बोट बिरुवाहरू उम्रिने र मर्ने गर्छन्। हेर्नुहोस्, यही माटोमै के हुन्छ त, सबै प्रकारका बोट बिरुवाहरू उम्रिन्छन् र यही माटोमै मर्छन्। त्यस्तै हामी पनि माटोमै जन्मेको है। हाम्रो घर पनि माटोमै छ, है त। होला तपाईँले सिमेन्टले बनाएको घर होला, प्लास्टरहरू गर्नु होला। हेर्दाखेरि प्लास्टर छ, सरले कसरी माटो भन्नुभयो भन्नु होला। यो प्लास्टरलाई उक्काएर हेर्नुहोस् त तलतिर, तपाईँले अवश्य पनि पक्कै पनि माटो भेटाउनु नै हुन्छ है त। सबैले भेटाउँछ है। त्यस्तै माटामा नै उम्रिएका यी बोट बिरुवालाई हामीले आफ्नो भोजनका रूपमा प्रयोग गर्छौँ। हेर्नुहोस्, हामीले यही माटोमा फलेका तरकारीहरू होइन, त्यस्तै धान गहुँहरू फलाएका हुन्छौँ होइन, तीहरू हामीले के गर्छौँ, खान्छौँ, भोजन गर्छौँ होइन।
हामी बाँच्नको लागि प्रयोग गर्छौँ होइन। अब माटो नै के भयो, प्रदूषण भयो। माटोमा खराब छ भने के हुन्छ, त्यहाँबाट फलेका ती तरकारीहरू फलफुलहरूले हामीलाई स्वस्थ बनाउँछ त? अवश्य पनि हामीलाई स्वस्थ बनाउँदैन है, त्यसले पनि हामीलाई निरोगी बनाउँछ है त भाइ बहिनीहरू। हामी पढ्दै जाउँ, अहिले आउँदै गर्छ है। यस्तो उपयोगी एवं महत्त्वपूर्ण माटो प्रतिदिन प्रदूषित भइरहेको कुराप्रति हाम्रो ध्यान पुग्न सकेको छैन। हेर्नुहोस्, हामीले जता पाए त्यतै फोहोर फालेर के हुन्छ, माटो प्रदूषित भइरहेको हुन्छ होइन। त्यस्तै यस्तो पवित्र माता है त, हाम्रो धरती मातालाई हामीले बचाउन सकेका छैनौँ भने हामीले के गरिरहेका छौँ त? हेर्नुहोस् त, हाम्रो ध्यान पनि त्यता पुगेको छैन। माटोलाई हामीले बचाउनु पर्छ है भन्ने हाम्रो ध्यान पनि त्यतातिर गएको छैन है त। अब यस्तो हुनु भएन। हामीले धेरै कुराहरू सिकिरहेका छौँ र यस्ता कुराहरूलाई हामीले हाम्रो गाउँठाउँबाट होइन, हाम्रो समुदायमा गएर हामीले सिकाउनु पर्यो पढेका कुराहरू होइन। उहाँहरूलाई पनि यस्तो पानी प्रदूषित गर्नु हुँदैन, हावा प्रदूषित गर्नु हुँदैन, माटो प्रदूषित गर्नु हुँदैन, त्यस्तै वन जङ्गल फडानी गर्नु हुँदैन भन्ने जस्ता कुराहरू तपाईँले सिकाउनु पर्ने हुन्छ है त। तपाईँहरूले सिकाउनुहुन्छ, मलाई पूर्ण विश्वास छ है। तपाईँहरू ज्ञानी हुनुहुन्छ, जानेको कुरालाई सिकाउनु पर्छ है त भाइ बहिनीहरू। ल, यसरी हामीले माटोको बारेमा पढ्यौँ र माटो प्रदूषणका कारणहरू अब हामी पढ्दैछौँ। अब के होलान् माटो प्रदूषणका कारणहरू भन्नुहोस् त? के हुन्? त्यही हो, जसरी पानी प्रदूषण भएको थियो यहाँ पनि माटो पनि त्यसरी नै के हुन्छ, प्रदूषण हुन्छ। पानीबाट माटो प्रदूषण हुन्छ भनेर हामी पढेका थियौँ नि। प्रदूषित पानी भयो भने के हुन्छ त? माटो पनि प्रदूषित हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ, कल कारखानाबाट निस्केका हानिकारक रसायनहरूबाट हो नि। अब रसायनहरू निक्लिन्छ, त्यो रसायनहरू कहाँ हुन्छ? हामी लगेर पानीमा फाल्छौँ। पानी के हुन्छ, माटोले सोच्दै कहाँ जान्छ त? पानी सोचिँदै माटोमा जान्छ र त्यो मिसिएका रसायनहरू पनि कहाँ जान्छन् त? सबै माटोमै जान्छ है त। यसरी पनि माटो प्रदूषण हुने रहेछ भन्ने कुरा थाहा भयो है। त्यस्तै रासायनिक मल तथा कीटनाशक औषधिहरूको अधिक प्रयोग गर्नाले हो। हामीले अघि पनि भनेको थिएँ, तरकारीहरू फलाउनको लागि हामीले धेरै हाल्छौँ के रासायनिक मलहरू होइन, कीटनाशकहरू हाल्छौँ, जसले के गर्छ त? हाम्रो माटोलाई प्रदूषण गराउँछ है। र यस्तो धेरै प्रयोग गर्नुभयो भने तपाईँको हो अहिले चाहिँ हाल्दाखेरि तपाईँको बारीमा तरकारीहरू राम्रो फल्न सक्छ, तर विगतका 2-4 वर्षपछि त्यहाँ केही पनि फल्दैन है त, केही पनि उम्रिँदैन। हेर्नुहोस्, त्यो भनेको के हो? माटो प्रदूषित भइरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै प्लास्टिक र अन्य नकुहिने प्लास्टिकका सामग्रीहरू जथाभावी माटोमा फाल्नाले, हेर्नुहोस्, हामीले प्लास्टिकहरू होइन, त्यस्तै सिसाहरू जहाँ पाएँ त्यहीँ फाल्छौँ नि, त्यसमा के हुन्छ त? रसायन हुन्छ है त, केमिकल्सहरू हुन्छ है, जसलाई हामीले के भन्छौँ? रसायन भन्छौँ। रसायनहरू हुन्छ, त्यो रसायनहरू कहाँ जान्छ? जमिनमा जान्छ। जमिन भनेको के हो? माटो हो। माटो के हुने रहेछ त? प्रदूषण हुने रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यहाँसम्म बुझ्नु भएको छ कि छैन है? बुझ्नु होला, नबुझेको भए फोन गर्नु पर्यो है त। सर मैले यहाँनिर बुझेन, सिकाउनु होला भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। त्यस्तै भाइ बहिनीहरू, ढलको उचित व्यवस्थापन नगरी सोझै जथाभावी जमिनमा छोड्नाले है, हेर्नुहोस्, त्यो ढलबाट पानी पनि प्रदूषित हुने रहेछ, त्यस्तै जमिन पनि प्रदूषित हुने रहेछ है त। त्यस्तै हामीले जथाभावी त्यो ढललाई जहाँ पाएँ त्यहीँ फाल्यो भने के हुन्छ? गनाउँछ, त्यो माटो कुहिएर कस्तो हुन्छ? अर्कै गनाउँछ नि, अनि खुट्टाहरू कुहिन्छ होइन। त्यस्तो माटोमा हामी गयौँ भने के हुन्छ? जिउ चिलाउँछ, बिबिराहरू आउँछ होइन, खुट्टाहरू सिक गर्छ होइन, निन्द्रा लाग्दैन राम्रोसँग है त। त्यस्तै हामीले सोचेका कामहरू पनि गर्न सक्दैनौँ है त। त्यही भएर हामीले यो ढललाई पनि के गर्नुपर्ने रहेछ त? उचित व्यवस्थापन गर्नुपर्ने रहेछ यस्तो माटो प्रदूषणबाट बच्नको लागि भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो। त्यस्तै माटोबाट पर्ने असरहरू के होला नि? ल भन्नुहोस् त। माटो प्रदूषणका असरहरू हो, माटोको जुन फल्ने उर्वर क्षमता हुन्छ नि, उमार्ने क्षमता होइन। जस्तै तरकारीहरू लाउनुहुन्छ, त्यो तरकारी मानौँ यो वर्ष 20 किलो आलु फल्यो र 1 किलो आलु लगाएर 20 किलो आलु फल्यो। अर्को वर्ष तपाईँले 5 किलो आलु लाउँदाखेरि 10 किलो आलु फल्छ। यो भनेको के हो? उर्वर
उमार्ने शक्ति घट्ने रहेछ हैन। त्यस्तै माटोमा बस्ने जीवहरूको के हुन्छ त, जीवहरूलाई असर पार्छ। जुन जीवहरूले के गर्छ त, जीवहरू बसिरहेका हुन्छ नि, गँडेउलाहरू हैन, त्यस्तै सानसानो किराहरू हुन्छ, तिनीहरूले के गर्छ त, माटोलाई मलिलो गराउँछ, माटोलाई उर्वर हैन, उर्वरा शक्ति दिन्छ। त्यो शक्ति पनि घट्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल हेरौँ के रहेछ। त्यस्तै यहाँ अर्को पानामा छ भाइ बहिनीहरू तपाईँलाई माटो प्रदूषणका असरहरू भनेको छ। हेर्नुहोस्, माटो प्रदूषणका असरहरू, जस्तै इफेक्ट्स अफ सोइल पोल्युसन भनिन्छ। माटो प्रदूषण भनेको सोइल पोल्युसन हो भन्ने कुरा तपाईँलाई थाहा छ हैन। अब के हुने रहेछ त माटो प्रदूषण भएर के असर पर्ने रहेछ त हाम्रो वातावरणमा भन्दाखेरि हेर्नुहोस् त के हुने रहेछ त। एउटा त बोट बिरुवाहरूमा नराम्रो असर गर्छ माटो प्रदूषणले हैन। त्यस्तो माटो प्रदूषित भयो भने के हुन्छ, रुख बिरुवाहरू मर्छन्, ओइलाएर जान्छ, सकिन्छन् हैन। त्यो सकियो भने त अब हामीले एक त हामी बाँच्न सक्दैनौँ हैन, हावा कम हुन्छ, हावा कम भयो भने हामी बाँच्न सक्दैनौँ। यस्तै यो कोभिड जस्ता हजारौँ रोगहरूको उत्पत्ति हुन्छ है त, हजारौँ करोडौँ रोगहरूको उत्पत्ति हुनसक्छ है। माटो प्रदूषणबाट बोट बिरुवाहरूमा नराम्रो असर पर्छ है। त्यस्तै माटोको उर्वरा शक्ति घट्छ। हेर्नुहोस्, माटोले जति, त्यो माटोमा जति फल्न पर्ने हो नि तरकारीहरू हैन, त्यस्तै अन्नहरू त्यति फल्दैन, त्यसको शक्ति घट्ने रहेछ हैन, उब्जाउ हुने शक्ति घट्ने रहेछ। त्यस्तै माटामा रहने जीव जनावरलाई असर गर्छ। हेर्नुहोस्, त्यहाँ भएका गँडेउलाहरू हैन, त्यस्तै विभिन्न के छन् त भाइ बहिनीहरू, विभिन्न के छ ल भन्नुहोस्। हो, किराहरू हुन्छन् जसले माटोलाई के गर्छ, मलिलो बनाउँछ हैन, उब्जाउन सहयोग गर्छ। हो, त्यस्ता किराहरू मरिसकेपछि के हुन्छ त, माटोको उर्वरा शक्ति घट्छ है त। यस्ता के रहेछन् त माटो प्रदूषणका असरहरू रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले माटोको बारेमा पढ्यौँ, माटोका असरहरू के हुन् त्यो पढ्यौँ हैन, माटो प्रदूषणका। त्यस्तै माटो प्रदूषण हुने कारणहरू के रहेछन् पढ्यौँ। अब हामी जङ्गलतिर जाउँ है त। ल वन जङ्गल भनेर यहाँ लेखेको छ, अङ्ग्रेजीमा फरेस्ट भनिन्छ है। हेर्नुहोस्, वन जङ्गललाई अङ्ग्रेजीमा के भनिन्छ, फरेस्ट भनिन्छ, FOREST, फरेस्ट भन्छ, FOREST फरेस्ट भनिन्छ है त। के भन्छ अरे भाइ बहिनीहरू, FOREST फरेस्ट भनिन्छ केलाई, वन जङ्गललाई है त। अब वन जङ्गलमा तपाईँलाई थाहा छ विभिन्न के हुन्छ त, रुख बिरुवाहरू हुन्छ। त्यो रुख बिरुवाहरूको फाइदा पनि तपाईँलाई थाहा छ। त्यो रुख बिरुवाहरूबाट हामीले के पाउँछौँ त, हावा पाउँछौँ हैन, हावा पाउँछौँ, प्राण वायु पाउँछौँ हैन, अक्सिजन पाउँछौँ। अब त्यो अक्सिजनै अब वन जङ्गलै छैन भने हामीले अक्सिजन पाउँछौँ त, पाउँदैनौँ नि। तपाईँहरूलाई गएर मरुभूमिमा लगेर राख्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ धेरै बेर, पक्कै पनि सक्नुहुन्न, किनभने त्यहाँ हावा नै राम्रोसँग बगेको हुँदैन है त। हावा बगेको हुँदैन, अक्सिजन पाउँदैनौँ, त्यस्तै त्यहाँ पानी हुँदैन, त्यस्तै त्यहाँ जमिन पनि हुँदैन, बालुवै बालुवा, जता हेऱ्यो बालुवा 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 हैन। कस्तो हुन्छ मान्छेलाई। हो, यदि तपाईँलाई दुःख पर्दाखेरि जस्तो हुन्छ त्यस्तै वन जङ्गलहरू विनाश हुँदाखेरि पनि सम्पूर्ण प्राणीहरूलाई त्यस्तै हुन्छ है त। ल तपाईँको दुःख जस्तै यो वन जङ्गल नहुँदाखेरि त्यस्तो दुःखहरू आउँछ भन्ने कुरा तपाईँले सामान्य भाषामा अहिले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै अब हाम्रो वन जङ्गल धेरै ठुलो छ हैन। नेपालको त अब हरियो वन नेपालको धन भन्ने तपाईँलाई थाहा छ होला, सुन्नुभएको होला हैन। नेपालको धन भनेको के रहेछ त, हाम्रो नेपालमा रहेको हरियो वन हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै हाम्रो वन जङ्गलमा के छन् त, विभिन्न प्रकारका प्राणीहरू छन् है त, जनावरहरू छन्, जस्तै गैँडा, हात्ती, बाघ, भालुहरू छन् हैन। यी हेर्नलाई के गर्छन् त, विदेशबाट अन्य ठाउँहरूबाट के गर्छ त, विदेशीहरू आएका हुन्छन्, पर्यटकहरू आएका हुन्छन् है त। जङ्गल भएपछि है हेर्नुहोस्, उनीहरूको देशतिर हैन, उनीहरूको राष्ट्रतिर यस्तो जङ्गलहरू खासै हुँदैन, उनीहरूलाई जङ्गलहरू घुम्न मन लाग्छ हैन, हिमालहरू हेर्न मन लाग्छ, त्यही भएर उनीहरू नेपाल आइरहेका हुन्छन् है त। हो, यस्तै वन जङ्गलले पनि हाम्रो के गर्ने रहेछ त, आर्थिक स्थितिलाई बढावा दिने रहेछ है त। आर्थिक स्थिति है त, पैसा कमाउनलाई, आय आर्जन गर्नलाई धेरै सहायता दिने रहेछ। त्यस्तै हामीले वन जङ्गलबाट के पाउँछौँ, काठ दाउराहरू पाउँछौँ हैन, विभिन्न जडीबुटीहरू हुन्छ वन जङ्गलमा, त्यस्तै फलफुलहरू हुन्छन्, त्यस्तै तपाईँहरूले पाल्ने वस्तुहरूको लागि
घाँस दाउराहरू तपाईँले वन जङ्गलबाट ल्याउनुहुन्छ है त। अब त्यस्तै वन जङ्गलबाट हामीले केही पनि लिएनौँ होइन, वन जङ्गल छैन भने हामीले वस्तुहरू पाल्न सक्दैनौँ होइन। अहिले त घरमै बसेर घिउ मही दुधहरू खानुभएको छ होइन, यस्तो खान पाइँदैन है त। त्यस्तै काठ दाउराहरूबाट तपाईँले आगो बालिरहनु भएको छ भने गाउँघरमा त्यस्तो आगो बाल्ने काठ दाउराहरू पनि पाउँदैनौँ। त्यस्तै भाइ बहिनीहरू हाम्रो वन जङ्गलमा के पनि हुँदैन त, जनावरहरू पनि हुँदैनन् होइन। जनावरहरू भएन भने पर्यटकहरू आउँदैनन्, पर्यटकहरू आएनन् भने के हुन्छ त, आर्थिक स्थिति घट्छ होइन। पैसा विदेशी पैसा नेपालमा भित्रिँदैन होइन। अब विदेशी पैसा नेपालमा भित्रिएन भने के हुन्छ, राष्ट्र गरिब हुन्छ हो। यसरी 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 तपाईँले लिङ्क गर्न सक्नुहुन्छ है त कुराहरू। एउटा कुराबाट सबै कुरा समेटिएको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब यो वन जङ्गलमा के लेखेको रहेछ तपाईँको पुस्तकमा हेरौँ है त। ल यहाँ तपाईँको लेखेको रहेछ, हाम्रो वातावरणमा भएका हावापानी संरक्षण वन जङ्गलको ठुलो भूमिका हुन्छ भनेको छ। हेर्नुहोस्, हाम्रो वातावरणमा भएका यो हावापानी छन् नि हो, यो हावापानीको संरक्षण गर्नको लागि वन जङ्गलले ठुलो भूमिका गर्ने रहेछ है त। जस्तै तपाईँहरूले क्रिकेट खेल्दाखेरि के हुन्छ, खतरा के चाहियो, एउटा बलर चाहियो, एउटा ब्याट्सम्यान चाहियो नि आफ्नो गेमलाई जिताउनको लागि होइन, आफ्नो खेललाई हो। त्यस्तै यो हावापानीलाई संरक्षण गर्नको लागि यो वन जङ्गल के हुने रहेछ, वन जङ्गलले ठुलो रोल खेल्ने रहेछ, क्या भूमिका खेल्ने रहेछ, खेल खेल्ने रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भू बनोटबाट जङ्गलमा पाइने जन्तु वनस्पतिहरूका समूह फरक फरक हुन्छन्। वन जङ्गलबाट हामीले काठ दाउराका साथै विभिन्न प्रकारका जडीबुटी फलफुल घाँस दाउराहरू प्राप्त गर्छौँ भनेको छ। हेर्नुहोस् है त। अब त्यस्तै यो हाम्रो जमिनको बनोट अनुसार के हुन्छ त, वन जङ्गल पनि फरक भिन्न भिन्न किसिमका हुन्छन् है त। त्यस्तै तराईतिर हेर्दाखेरि तराई एरियातिर गयौँ भने हामीले के देख्छौँ त भन्नुहोस् त, घना घना जङ्गल देख्छौँ है त। चारकोसे झाडी भनेर तपाईँले पढ्नुभएको छ होला कतै होइन, चारकोसे झाडी भने तराईको चारकोसे झाडी भनेर कतै सुन्नुभएको होला। त्यो भनेको चारकोसे जङ्गल, घना जङ्गल भनेको है त। अब त्यस्तोमा के हुन्छ त, के हुन्छ भन्नुहोस् त, त्यस्तो होइन। यस्तो भू बनोट अनुसार के हुने रहेछ त, वनस्पतिहरूको समूह पनि फरक फरक हुन्छ। अब हिमालमा गएर मैले घना जङ्गल खोज्छु भनेर हामीले देख्न सक्दैनौँ है त, कि त पहाडमा भेट्छौँ कि त तराईमा भेट्छौँ भनेको है त। त्यस्तै हामीले जङ्गलबाट के पाउँछौँ त, काठ दाउराहरू पाउने रहेछौँ, विभिन्न प्रकारका जडीबुटीहरू छन्। तपाईँले यार्सा गुम्बा भनेर सुन्नुभएको होला हो, त्यो यहाँ यार्सा गुम्बा घरमा फलेको हो, घरमा फलेको कोही तपाईँले सुन्नुभएको छ यार्सा गुम्बा? सुन्नुभएको छैन। कहाँ फलेको छ त, डाँडा काँडा जङ्गलमा फलेको हुन्छ है त। त्यस्ता जडीबुटीहरू छन् नेपालमा धेरै प्रकारका होइन, कमसेकम पनि 2500 भन्दा बढी जडीबुटीहरू नेपालमा पाइन्छ है त भाइ बहिनीहरू। त्यस्तै फलफुलहरू पाउँछौँ हामीले होइन, त्यस्तै घाँस दाउराहरू पाउँछौँ। त्यस्तै वन जङ्गलमा के हुन्छ, जङ्गली जनावरहरू हुन्छन् होइन, त्यस्तै पक्षीहरू हुन्छन्, तिनीहरू के गर्छन् त, जङ्गलमा बस्छन् भनेको है त। आश्रय भनेको त्यही जङ्गलमा उनीहरूको घर हो भनेको है त। जङ्गली जनावरहरूको घर कहाँ हो त, जङ्गलै हो। त्यस्तै वन जङ्गलले प्राकृतिक सौन्दर्य प्रदान गर्ने भएकाले पर्यटन व्यवसायले पनि टेवा दिन्छ भनेको छ। हेर्नुहोस्, अब वन जङ्गलले के गर्छ त, हाम्रो यो प्रकृतिको सुन्दरतालाई टक्क मिलाउने रहेछ है त, सुन्दरता दिने रहेछ। जसरी नानीहरूले के गर्नुहुन्छ, टक्क लिपस्टिक लाउनुहुन्छ, आँखामा गाजल लाउनुहुन्छ, चिटिक्क पर्नुहुन्छ नि हो, यस्तो चिटिक्क पार्नको लागि होइन, हाम्रो प्रकृतिलाई चिटिक्क पार्नको लागि यो जङ्गलले ठुलो भूमिका खेलेको हुने रहेछ। जस्तै तपाईँहरूले ओठमा लाउने लिपस्टिक जस्तै हाम्रो यो प्रकृतिको के रहेछ त, वन जङ्गल रहेछ भन्ने कुरा अब तपाईँले बुझ्नु पर्यो है त। सबैको ध्यान कहाँ जान्छ, टक्क हेर्दाखेरि ओठमा जान्छ नि, अनि वाह कस्तो राम्रो लिपस्टिक भन्नुहुन्छ होला तपाईँले। त्यस्तै मानिसहरूले यो प्रकृतिमा हेर्दाखेरि कहाँ जान्छ त, सबैको ध्यान जङ्गलमा जान्छ। आहा कति राम्रो घना जङ्गल, यहाँ त विभिन्न प्रकारका वन्यजन्तुहरू बस्छन् होला, हेर्न पाए हुन्थ्यो होइन, यहाँ फल्ने फलफुलहरू खान पाए हुन्थ्यो, अमलाहरू खान पाए हुन्थ्यो होइन। त्यस्तै काँडे भ्याकुर भन्ने हुन्छ, भ्याकुरहरू खान पाए हुन्थ्यो है। धेरै धेरै प्रकारका जडीबुटीहरू
फलफुलहरू हाम्रो जङ्गलमा पाइन्छ है त। त्यस्तै विदेशी र वा स्वदेशी पर्यटकहरू गैँडा, हात्ती, बाघ, भालु आदि जनावरहरू र प्राकृतिक दृश्य हेर्न देशका विभिन्न ठाउँमा आउने गरेको खबर त तिमीहरूले सुनेका वा देखेका होला भनेको छ। तपाईँहरू जानुहुन्छ नि जू हेर्न जाउँ, जू चितवन राष्ट्रिय निकुञ्ज हेर्न जानुपर्छ भनेर आमा बुवाहरूसँग कराउनुहुन्छ होला होइन, जाउँ भन्नुहुन्छ। किनभने तपाईँलाई वन जङ्गल घुम्न मनपर्छ के, त्यस्तै त्यहाँ रहेका जनावरहरूलाई हेर्न मनपर्छ है त, यही कुरा यहाँ लेखेको छ। त्यस्तै हामीलाई यति धेरै फाइदा दिने वन जङ्गल पनि मासिनकै क्रियाकलाप के हो, यो हामीलाई यति धेरै फाइदा दिने होइन, हामीलाई धेरै फाइदा दिन्छ होइन जङ्गलले। हो यो जङ्गल मासिनु अथवा विनाश हुने मुख्य पात्रहरू को रहेछन् त, मानिस नै रहेछन्। हेर्नुहोस्, मानिस नै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै हरियो वन नेपालको धन भन्ने उक्ति मानिसकै खराब क्रियाकलापबाट झुटो बन्दै गइरहेको छ। हेर्नुहोस्, हामीले पहिला के भन्थ्यौँ, हाम्रो देशको वन होइन, हरियो वन नेपालको धन भनेर हामीले लेख्थ्यौँ। आजकल हाम्रो देशमा वन जङ्गल पनि घटिरहेको छ सहरीकरणले गर्दाखेरि होइन, जसले गर्दाखेरि हामीलाई धेरै घाटा भइरहेको छ है त। त्यस्तै पहिला हाम्रो जङ्गल होइन, हाम्रो राष्ट्र नेपालमा घना वन जङ्गल हुँदाखेरि विदेशीहरूले पैसा तिर्थे, उनीहरूले फेर्ने हावाले है त, उनीहरूले जुन श्वास फेर्छन् नि, ल नेपालले हामीलाई यति क्विन्टल, यति टन, यति के भन्छ होइन, यति हावा दिएको छ, हामीले यसलाई पैसा तिर्नुपर्छ भनेर पैसा दिन्थे। तर आजकल के भयो, जङ्गलै छैन, जहाँ हेऱ्यो घरै घर, कल कारखानै कारखाना होइन, जता हेऱ्यो प्रदूषणै प्रदूषण, यस्तो भइसकेको छ है त। ठिक छ, केही भएन है, चिन्ता लिनु पर्दैन। अब हामीले धेरै कुराहरू सिकिसकेका छौँ र यी जानेका सिकेका कुराहरूले हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, अरूलाई पनि सिकाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ है त। त्यस्तै वन जङ्गल विनाशका कारणहरू के रहेछन् त, हेर्नुहोस्, वन जङ्गल विनाशलाई हामीले के भन्छौँ, अङ्ग्रेजीमा डिफोरेस्टेसन भन्छ है त। डिफरेस्टेसन भन्छ, कजेस अफ डिफोरेस्टेसन अथवा वन जङ्गल विनाशका कारणहरू के रहेछन् त, जनसङ्ख्या वृद्धि। हेर्नुहोस्, दिन प्रतिदिन के छ, मानिसहरू बढिरहेका छन् होइन, दिन प्रतिदिन के भएको छ, मानिसहरू बढिरहेका छन्। त्यस्तै वासस्थानका लागि पनि के गरिन्छ त, वन फडानीहरू गरिन्छ। यसले पनि के गर्नेछ त, वन जङ्गलको विनाश गर्न के गरिरहेको रहेछ त, मद्दत पुर्याइरहेको रहेछ है त। वन जङ्गललाई सकाउनका लागि मद्दत पुर्याइरहेका रहेछ है। त्यस्तै काठ चोरी होइन, रातारात काठ चोरी हुन्छ होइन, चोरी निकासी र वन्यजन्तु चोरी सिकारी गर्नाले हेर्नुहोस् के हुन्छ त, तपाईँले सुन्नुभएको होला नि, बाघको छालासहित 4 जना पक्राउ होइन, त्यस्तै 2 ट्रक काठसहित होइन 6 जना अज्ञात मानिसहरू पक्राउ भएका छन् भनेर तपाईँले यस्तो समाचारहरू सुन्नुभएको हुन्छ। हो यसरी रातारात गएर होइन रुखहरू काट्ने, ड्याङ्की ड्याङ ढाल्ने कामहरू गर्नाले पनि के हुने रहेछ त, वन जङ्गलको विनाश हुने रहेछ है, वन जङ्गलहरू सकिने रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै घरपालुवा जनावर जङ्गलमा चराउने र छाडा छोड्नाले गर्ने भनेको छ। त्यस्तै अब के हुन्छ, घरमा पाल्ने जनावरहरूलाई जङ्गलमा लगेर हामीले छाडा छोडिदिन्छौँ, त्यसले के गर्छ, साना साना भर्खर उम्रिन लागेका होइन राम्रा पालुवाहरूले कर्याक्क टोकिदियो भने के हुन्छ, त्यो रुख ठुलो हुन्छ हुँदैन, तिनीहरू ठुलो हुन पाएनन्। अब त्यो सानैमा मर्यो भने के भयो, जङ्गल पातलो हुने भयो है त। यसरी पनि के हुने रहेछ त, वन जङ्गल विनाश हुने रहेछ। त्यस्तै वनमा आगो लाग्नु होइन, वनमा आगो लाग्यो भने त सबै सखाप हुन्छ है। वनमा आगो लाग्नुले होइन, अथवा वनमा आगो भनेको डढेलो भनिन्छ, डढेलो लगाउनाले पनि के हुने रहेछ त, वन जङ्गल विनाश हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अब वन विनाश भयो भने के हुन्छ त, एउटा पानीका स्रोतहरू सुक्छन् है त। जस्तै पहिला तपाईँले गाउँठाउँमा आफ्नो ठाउँहरूमा देख्नुभएको थियो होला है त, आफ्नो गाउँठाउँतिर देख्नुभएको थियो होला, पहिला धेरै पानी आउँथ्यो होला। आजकल अब त्यो जङ्गल पनि घट्दै गयो, त्यो पानीको मुहानहरू पनि सुकेको जस्तो तपाईँले देख्नुहुन्छ होइन, पानी घट्या जस्तो लाग्छ। कतिपय ठाउँमा त पानी नै सुकिसक्यो है त। के हुने रहेछ त, अब वन विनाशका असरहरू हामी पढौँ। वन विनाशका असरहरू के रहेछन् त, इफेक्ट्स अफ डेफोरेस्टेसन भन्छ है त। वन विनाश भनेको डेफोरेस्टेसन हो। ल ठिक छ, अब हेरौँ
के हुने रहेछ भन्ने कुरा हामीले बुझिहाल्छौँ होइन, पढ्दै जाउँ बुझ्दै जान्छौँ है। त्यस्तै के हुने रहेछ त भाइ बहिनीहरू, बाढी पहिरोहरू आउँछ है त। हेर्नुहोस्, अब वन विनाश भयो भने के हुन्छ, बाढी पहिरो आउँछ होइन। त्यस्तै भूक्षय भनेको छ यो माटोहरू हुन्छ नि, माथिको माटो मलिलो माटोलाई हावाले उडाइदिएर अब कहाँ लगिदिन्छ होइन। त्यस्तै अतिवृष्टि भनेको छ र अनावृष्टि भनेको छ। खण्डवृष्टि सुक्खा खडेरीहरू हुने लाग्ने, त्यस्तै वन्यजन्तु र वनस्पतिहरू नष्ट हुने रहेछन् होइन। जङ्गल विनाश भएपछि है त त्यस्तै पानीका स्रोतहरू सुक्ने रहेछन् होइन, मैले अघि पनि भनेको थिएँ। त्यस्तै आगो लगाउँदा के हुन्छ, आगो लगाउँदाखेरि के हुन्छ, जङ्गलमा आगो लाग्यो भने के हुन्छ, धुवाँहरू धेरै हुन्छ है त। धुवाँ जताकतै निक्लिन्छ, त्यो धुवाँले पनि के गर्छ त वातावरणलाई के गर्ने रहेछ भाइ बहिनीहरू, दूषित बनाउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले के गर्यौँ त, यो वन जङ्गलको बारेमा पढ्यौँ, वन जङ्गलका विनाशका कारणहरू पढ्यौँ र विनाशका असरहरू के रहेछन् भन्ने कुरा पनि हामीले पढिसकेका छौँ। अब हामी बाढी पहिरो र भूक्षय पढ्छौँ है त। ल अब बाढी भनेको फ्लड हो, FLOOD फ्लड भनिन्छ। त्यस्तै तपाईँलाई पहिरो भनेको ल्यान्डस्लाइड हो भनेर तपाईँलाई थाहा छ, पहिरो भनेको थाहा छ, देख्नुभएको छ। बाढी पनि सुनिराख्नु भएको छ है त, पानीको मात्रा धेरै आउनु है त, खोलामा पानीको बहाव धेरै हुनुलाई बाढी भनिन्छ। पहिरो भनेको पहिरो गएको भनेको थाहा छ, डिस्कोहरू खस्नु होइन, तल के भएर पानीले गर्दाखेरि हुनसक्छ होइन, केही कारणवश हुनसक्छ डिस्कोहरू होइन, जमिनहरू खस्नुलाई पहिरो भनिन्छ। त्यस्तै भूक्षय भनेको छ। अब भूक्षय भनेको के हो थाहा छ तपाईँहरूलाई, के हो, इरोजन भन्छ है अङ्ग्रेजीमा, इरोजन भन्छ। इरोजन भनेको के हो, माटो बगाएर अर्कै ठाउँ लहर जानु है त, यसलाई हामीले भूक्षय भन्छ है त। त्यस्तै यसको बारेमा मैले भनिसकेको छु। अब हेरौँ के रहेछ है त। ल त्यस्तै भाइ बहिनीहरू छ, खोला वा नदीमा पानीको बहाव सामान्यभन्दा बढी भएमा बाढी आएको मानिन्छ। हेर्नुहोस्, हामीले अगाडि कक्षा पनि पढेका थियौँ, के पढेका थियौँ त भाइ बहिनीहरू, यदि खोला वा नदीमा के हुन्छ, पानी सधैँ देखेको पानीभन्दा अझै बढी धेरै मात्रामा पानी आयो भने हामीले त्यसलाई के भन्ने रहेछौँ, बाढी भन्ने रहेछौँ। त्यस्तै पानी परेका बेलामा माटो भिजी गह्रौँ भई तल खस्नुलाई पहिरो जानु भनिन्छ। हेर्नुहोस्, पहिरो खस्नु अथवा पहिरो जानु भनेको के रहेछ त, पानी परेको बेलामा के हुन्छ, माटो त भिज्छ, माटो भिजेर के हुन्छ, गरुङ्गो हुन्छ होइन। तपाईँलाई थाहा होला, सुक्खा माटोभन्दा गिलो माटो झन् गरुङ्गो हुन्छ भन्ने कुरा होइन। सुक्खा माटोभन्दा गिलो माटो गरुङ्गो हुन्छ, हो त्यो गरुङ्गो भएर के हुन्छ त, माथितिरबाट तलतिर खस्छ, त्यो माटो खस्छ अथवा डिस्कोहरू खस्छ, जसलाई नै हामीले पहिरो भन्छौँ है त। त्यस्तै बाढी तथा पहिरोको कारण धनजनको क्षति हुने गरेको हामीलाई थाहा नै छ होइन। अब बाढीहरू पहिरो आयो भने के हुन्छ, घरहरू नष्ट हुन्छ होइन। त्यस्तै तपाईँहरूलाई थाहा होला, कति ठाउँमा पहिरो आयो होइन, कतिजना लापत्ता होइन, यति करोडको सम्पत्ति उड्यो होइन। मान्छेहरू मिडियामा आइरहेका हुन्छन् समाचारमा रुँदै होइन, त मेरो त यति करोडको सम्पत्ति बगाएर लग्यो, मेरो यस्तो उब्जाउ हुने खेत थियो, अब काम लागेन भन्नुहुन्छ नि, हो यो के हो त, बाढी पहिरोको के हुन्, बाढी पहिरोले गरेका तहस नहस है त। बाढी पहिरोले गरेका के हुन् त भाइ बहिनीहरू, असरहरू हुन् है। त्यस्तै बाढी पहिरो र वर्षा आदि कारणले सतहको माटो बगेर जानु भूक्षय हो। हेर्नुहोस्, सतहको माटोलाई माथि सतहमा भएको माटो एक ठाउँदेखि अर्को ठाउँमा जानुलाई भूक्षय भन्छ है त। अब जस्तै कसरी हुनसक्छ, एउटा हावाले हुनसक्छ, एउटा बाढी आएर पानीले लहर जान सक्छ, एउटा पहिरो भनेको के, माथिको डिस्को खसेर स्वार र तलतिर जान सक्छ, यस्तोलाई हामीले भूक्षय भन्ने रहेछौँ। भूक्षय हुँदा सतहको मलिलो माटो बगाएर लैजाने भएकाले माटोको उर्वरा शक्ति घट्छ भनेर लेखेको छ। हेर्नुहोस्, के हुने रहेछ त भाइ बहिनीहरू, यो भूक्षय हुँदाखेरि अब माटोको माथिल्लो भागको, जमिनको माथिल्लो भागकोमा रहेको मलिलो माटो अब बाढीले होइन, त्यस्तै पहिरोले अथवा पानीले बगाएर लगेर गयो भने के हुन्छ, त्यहाँनिरको जमिनको के हुन्छ त, उर्वर शक्ति है त, उर्वरा उब्जाउ गर्ने शक्ति घट्छ भन्ने कुरा हामीलाई थाहा छ होइन त। त्यस्तै बाढी पहिरो भूक्षय प्राकृतिक प्रकोप भए तापनि यस्ता प्रकोप निम्त्याउनुमा मानिसको पनि महत्त्वपूर्ण भूमिका छ भनेको छ। हेर्नुहोस्, हो यिनी बाढीहरू पहिरोहरू भूक्षयहरू प्राकृतिक प्रकोपका कारणले आउने हो, तर मानिसले त्यसलाई के गरेका छन् त,
प्रोत्साहित होइन महत्त्वपूर्ण भूमिका दिएका छन् के त्यस्तो आउनको लागि। अब कसरी हुन्छ त, जङ्गलहरू फरानी गरेर भयो होइन, जङ्गलहरू हामी जताकतै रुखहरू रोप्यो भने के हुन्छ भन्नुहोस् त, के हुन्छ, पहिरो जाँदैन, बाढीलाई छेक्छ होइन, त्यस्तै भूक्षय हुँदैन, भूक्षय भएन भने के हुन्छ, जमिनमा उर्वर शक्ति बढ्छ होइन, धेरै बालीहरू बढ्छन्, तरकारीहरू राम्रोसँग सप्रिएर फल्छन्। यी कुराहरू हामीले बुझिसकेका छौँ है त। र त्यस्तै अब बाढी पहिरो र भूक्षयका कारणहरू के होलान् भनेर यहाँ तपाईँले दिएको छ। के होला त भाइ बहिनीहरू थाहा छ? हो, के हुन्? हामीले यदि जथाभावी हामीले के गर्यौँ भने रुख बिरुवाहरू काट्यौँ भने के हुन्छ त, बाढी पहिरोहरू जाने रहेछ। त्यस्तै भिरालो जमिनमा हामीले गह्रा नबनाइकन खेती गर्नाले है, भिरालो जमिनमा हामीले खेती गर्छौँ र यदि हामीले गह्रो बनाएनौँ है त, गह्राहरू ढिल बनाएनौँ भने के हुन्छ त, पहिरो जान सक्ने रहेछ, त्यस्तै भूक्षय हुने रहेछ भन्ने हामीले थाहा पाउनु पर्यो है। त्यस्तै नदीको किनारमा अतिक्रमण गर्नाले, हेर्नुहोस् नदीको किनारमा है त, नदीको किनारलाई हामीले के गर्छौँ, बस्ती बसाल्नको लागि झनपछि सानो गराउँछौँ, जसका कारण बाढीहरू जान्छ। त्यस्तै त्यहाँ नदीमा भएका त्यो बालुवाहरू चोरेर लगेर जाने होइन, त्यहाँ भएका ढुङ्गाहरू चोर्ने उठाउने लगेर जाने गर्दाले पनि के हुन्छ त, बाढी आउने हुन्छ है त। के हुन्छ, त्यसले माटो खकुलो बनाइरहेका हुन्छ होइन। अब ढुङ्गा निकाल्दाखेरि के गर्यो, खकुलो भयो नि त माटो। अब त्यो खकुलो भएको माटो के हुन्छ, बाढी आउँदाखेरि सबै बगाएर लगेर जान्छ है त। यी के रहेछन् त, बाढी पहिरोको र भूक्षयका कारणहरू रहेछन्। यसरी भाइ बहिनीहरू हामीले यो पाठ 6मा रहेको मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यस्तै हामीले हावा प्रदूषण पढ्यौँ, पानी प्रदूषण पढ्यौँ, त्यस्तै जमिन माटो प्रदूषण पढ्यौँ, त्यस्तै वन जङ्गलको बारेमा पढ्यौँ होइन, वन जङ्गल विनाशका कारणहरू पढ्यौँ। त्यस्तै यो बाढी पहिरो भूक्षय भनेको के हो यो पढ्यौँ। र त्यसै गरी यो बाढी पहिरो र भूक्षयहरूका कारणहरू के हुन् यी हामीले पढिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले राम्रोसँग बुझिरहनु भएको छ होला है, धेरै कुराहरू सिक्नु भएको छ होला। र यदि केही त्यस्ता जटिल प्रश्नहरू होइन, केही जटिल आफूले नबुझेको जस्तो लाग्यो भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब हामी अभ्यासतिर जाउँ है त। ल सबैजनाले हेर्नुहोस्, यहाँ अभ्यास भनेर 1 नम्बर 2 नम्बर 3वटा दिएको छ। अब 1मा के दिएको छ सबैजनाले पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ तपाईँले भनेको छ तलका भनाइहरू ठिक भए ठिक चिन्ह र बेठिक भए क्रस चिन्ह लगाऊ भनेको छ। अब हामी हेरौँ है त। क नम्बरमा छ दूषित हावा स्वास्थ्यका लागि हानिकारक हुन्छ भनेको छ। हो, दूषित हावा स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यस्तै स्वच्छ हावा स्वास्थ्यको लागि के हुन्छ त, राम्रो हो भनेर तपाईँले थाहा पाउनुपर्छ। यो क नम्बरको वाक्य ठिक भनेको छ है। दूषित हावा के हुन्छ त, स्वास्थ्यको लागि हानिकारक हुन्छ है। यसले अब विभिन्न रोगहरू ल्याउँछ, फोक्सो सम्बन्धी भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। सरी, त्यस्तै ख नम्बरमा छ हावालाई दूषित पार्ने काम मानिसबाट हुँदैन भनेको छ। यो गलत वाक्य हो। हावालाई दूषित पार्ने काम मानिसबाट नै हुन्छ है त, मानिसले गर्दाखेरि हुन्छ। अब मानिसले कल कारखानाहरू खोल्छन् होइन, अब हामीले भन्छौँ नि भन्न त गाडीबाट निस्केको धुवाँ भन्छौँ। अब त्यो गाडी बनाउने को मान्छे हो है त, मानिसबाटै के हो हावालाई दूषित पार्ने कामहरू भइरहेको छ है त। त्यसै गरी ग नम्बरमा छ खोला पोखरीमा ढल मिसाउनु हुँदैन भनेको छ। यो ठिक कुरा हो। खोला पोखरीमा हामी यदि ढल मिसायौँ भने के हुन्छ, पानी प्रदूषण हुन्छ। र पानी प्रदूषण हुने असर, पानी प्रदूषण भइसकेपछि हुने असरहरू के हुन् तपाईँलाई राम्रोसँग थाहा छ, पाठमा पढिसक्नु भएको छ है त। त्यसै गरी घ नम्बरमा छ जनसङ्ख्या वृद्धि वन विनाशको मुख्य कारण हो भनेको छ। हो, जनसङ्ख्या वृद्धि पनि मानिसहरूको वन जङ्गलको विनाश हुनुको मुख्य कारण हो है त। जनसङ्ख्या बढ्छ, जनसङ्ख्या बढेपछि हामीहरू बस्नु पर्यो, बस्नको लागि जङ्गल प्राणी हुन्छ होइन, जङ्गललाई विनाश गर्नै पर्छ। त्यही भएर यो जनसङ्ख्या वृद्धि पनि के हो, वन विनाशको मुख्य कारण हो भनेर यो ठिक मानिन्छ है। त्यसै गरी ङ नम्बरमा छ भिरालो जमिनमा खेती गर्दा भूक्षय हुँदैन भनेको छ। हो, भूक्षय त हुँदैन, खेती गर्दाखेरि हुँदैन ठिक छ, तर खेती गर्दाखेरि अलि गह्रा बनाएर हामीले गर्नुपर्ने हुन्छ है त। गह्राहरू बनाएर गर्दाखेरि झन् अझै राम्रो है। यो कुरा तपाईँले बुझिसक्नु भएको छ।
ल अब हामी अभ्यास 2 तिर जाँदैछौँ। भाइ बहिनीहरू अभ्यास 2 मा हेर्नुहोस् के छ, खाली ठाउँमा मिल्ने शब्द भर भनेको छ है। यहाँ अब अभ्यास 2 मा के दिएको छ, खाली ठाउँहरू दिएको छ, हामीले पाठबाट खोजेर भर्नुपर्ने हुन्छ। ल हेरौँ, क नम्बरमा छ पानीमा आवश्यकताभन्दा बढी पानी प्रशोधन गर्ने डट डट प्रयोग गर्नु हुँदैन भनेको छ। के? औषधि है त, प्रशोधन गर्ने औषधिहरू है। ल यहाँ मैले लेखेँ औषधि भनेर यसरी लेखेँ, तपाईहरूले सार्नु होला है त। जे कुरा पनि बढी भयो भने के गर्छ त भन्नुहोस्, के हुन्छ त, त्यसले असर देखाउँछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्छ है त। जे कुरा पनि है, जुनै कुरा पनि, जे पनि चाहिने भन्दा बढी गऱ्यो भने त्यसले के हुन्छ, असर देखाउँछ है त भाइ बहिनी। त्यसै गरी ख नम्बरमा छ गाडी गुड्दा निस्किने धुवाँ र धुलो है त। धुवाँ र धुलो लेख्नुहोस्। धुवाँ र धुलोले हावालाई के गराउँछ त, प्रदूषित बनाउँछ भनेर लेख्नु होला। मैले लेखिदिएको छु, सार्नुहोस् है, बुझेर मात्र सार्नु होला। त्यस्तै ग नम्बरमा छ कल कारखानाबाट निस्किने रसायनयुक्त दूषित पानी खोला नदीमा फाल्नाले पानी डट डट हुन्छ भनेको छ। के हुन्छ? प्रदूषित हुन्छ। के हुन्छ? प्रदूषित हुन्छ है त। प्रदूषित भनेर लेख्नुहोस्। पेट चिरेको स हो है, प्रदूषितमा पेट चिरेको स हुन्छ है त। प्रदूषित भनेर तपाईँले यसरी लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै घ नम्बरमा छ गरा नबनाई भिरालो जमिनमा डट डट गर्नु हुँदैन भनेको छ। खेती हेर्नुहोस् है, हेर्नुहोस्, भिरालो जमिनमा खेती गर्नु राम्रो हो, ठिक छ हैन, त्यो कुरा के हो, राम्रो हो हैन। तर हामीले खेती गर्न त गर्छौँ, तर कसरी खेती गर्नु पर्यो त, गराहरू बनाएर हामीले खेती गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले यो प्रश्न नम्बर 2 मा सोधेको थियो, खाली ठाउँमा मिल्ने शब्द भर भनेको थियो भाइ बहिनीहरू, हामीले गरिसकेका छौँ। अब हामी अभ्यास नम्बर 3 तिर जाँदैछौँ है त। ल अभ्यास नम्बर 3 मा के रहेछ, तलका प्रश्नहरूको छोटकरीमा जवाब लेख भनेको छ। हेर्नुहोस् के भनेको छ, तलका प्रश्नहरूको छोटकरीमा जवाब लेख भनेको छ। अब हामीले जवाब लेख्नुपर्ने हुन्छ र जवाब म भन्छु, तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। अब ठुलो भइसक्नु भयो है, अब तपाईँहरूले आफै खान, आफै चबाउन जान्नुपर्ने हुन्छ है त। ल मानिसले गर्ने कुन कुन क्रियाकलापबाट हावा दूषित हुन्छ भनेको छ। के क्रियाकलापबाट हो तपाईँलाई थाहा छ? ल भन्नुहोस् त। हावा दूषित हुने हो दाउरा मट्टीतेलहरू बालेर हैन, त्यस्तै वन जङ्गलमा डढेलो लगाएर हैन, त्यस्तै टायर बाल्दाखेरि निस्केको धुवाँले हैन, त्यस्तै तपाईँलाई थाहा छ हैन, गाडीहरू गुड्दाखेरि गाडीबाट निस्केको धुवाँहरूले, त्यस्तै प्लास्टिकहरू बाल्दा निस्किने धुवाँबाट के हुन्छ, हावा दूषित हुन्छ भनेर लेख्नु पर्यो। यसको उत्तर म तपाईँलाई देखाउँछु। ल सबैजनाले हेर्नुहोस्। हो यहाँ चाहिँ हावा प्रदूषित हुने कारणहरू लेख्नुपर्छ है त। यहाँ के लेख्नु पर्यो, हावा प्रदूषित हुने कारणहरू लेख्नुपर्ने हुन्छ। अब के हो हेरौँ। अब तपाईँले मिलाएर लेख्नु पर्यो, दाउरा र मट्टीतेल बाल्दा हैन, त्यस्तै टायर बाल्दा निस्किने धुवाँ लेख्नुहुन्छ, त्यस्तै वन जङ्गलमा डढेलो लाग्दा लेख्नुहुन्छ, त्यस्तै घरबाट भत्काउँदा बनाउँदा हैन निस्किने धुलोबाट हैन, त्यस्तै गाडी गुड्दाखेरि उड्ने धुलोबाट है त, त्यस्तै प्लास्टिक बाल्दा निस्किने धुवाँबाट है त, त्यस्तै कल कारखानाबाट निस्किने विभिन्न प्रकारका ग्यास र धुलोको कणहरूबाट के हुन्छ त भाइ बहिनीहरू, हावा प्रदूषित हुन्छ भनेर लेख्नुपर्ने हुन्छ है त। र तपाईँहरू लेख्न सक्नुहुन्छ। उत्तर पनि देखाइसकेँ है त। त्यस्तै ख नम्बरमा छ पानीका स्रोतहरू दूषित हुनुका कारणहरू के हुनु भनेको छ। अब पानीको स्रोतहरू कसरी दूषित हुन्छ त थाहा तपाईँहरूलाई? पक्कै पनि थाहा छ। के हुन्छ त, अब पानीको स्रोतहरूको छेउछाउमा गएर दिसा पिसाब गर्नाले हैन, त्यस्तै जनावरहरूले पानीको स्रोतहरूमा नुहाउन दिने हैन, छाडा छोड्दिन अथवा आहाल बसाल्ने हुनाले हैन, त्यस्तै ढलको उचित व्यवस्था नगर्दाखेरि पनि के हुन्छ त, पानीका स्रोतहरू दूषित हुन्छन् है। त्यस्तै पानीको स्रोतहरूमा हामीले
मोटर गाडीहरू लगेर धुने, जथाभावी धुने गर्नाले पनि है। त्यस्तै रासायनिक मलहरू हामीले अथवा कीटनाशक औषधिहरू अत्याधिक प्रयोग गर्नाले पनि के हुन्छ त पानीका स्रोतहरू दूषित हुन्छन् भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। यसको तपाईँले के लेख्नु होला भनेपछि माथि पाठमा गएर पानी प्रदूषण हुनका कारणहरू लेख्नु होला है, ख नम्बरको। ल त्यसै गरी छ यहाँ ग नम्बरमा वन विनाशका मुख्य कारणहरू के हुन् भनेको छ। के हुन् त वन विनाशका, वन जङ्गल विनाशका मुख्य कारणहरू हो काठहरू चोरी गर्ने, रातारात गएर रुखहरू ढाल्ने भयो हैन। त्यस्तै के हुन्छ त वन्यजन्तुहरूलाई चोरी शिकार गर्ने हैन। त्यस्तै वनमा आगो लगाउनाले हैन। त्यस्तै घरपालुवा जनावरहरूलाई जङ्गलमा लगेर छाडा छोडिदिनाले है त। त्यस्तै जनसङ्ख्या वृद्धिका कारणले पनि के हुन्छ त भाइ बहिनीहरू वन विनाश हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यसको पनि तपाईँले के लेख्नु पर्यो, वन जङ्गल विनाशका कारणहरू लेख्नु होला मिलाएर है त। मैले भने सजिलो छ है त। त्यस्तै घ नम्बरमा छ भूक्षय भनेको के हो भनेको छ। भूक्षय भनेको के हो तपाईँहरूलाई थाहा छ के हो? सतहको माटो बगेर जानुलाई भूक्षय भन्छ। अब के हुन्छ त्यसका कारणहरू यहाँ सोधे होला। मानिसका भूक्षय भनेको के हो भनेर सोधेको छ। हेर्नुहोस् म यसको लेखिदिन्छु। मानिसका कुन कुन क्रियाकलापबाट भूक्षय हुन्छ भनेको छ। म पहिला भूक्षय भनेको के हो लेख्छु, यहाँनिर सार्नु होला है। भूक्षय भनेको के हो त सतहको माटो है त, जमिनको लेखौँ ल, जमिनको सतहको माटो के गरेर भाइ बहिनीहरू बगेर जानु के हो त भूक्षय हो। अथवा जमिनको सतहको माटो बगेर जानु नै के हो भूक्षय हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल हेरौँ यसरी लेख्नुपर्छ। हेर्नुहोस् अक्षर अलिकति नराम्रो होला है, तर तपाईँहरूले यहाँ ठ्याक्क देख्न सक्नुहुन्छ के लेखेको छ। जमिनको सतहको माटो बगेर जानु नै के रहेछ त भाइ बहिनीहरू भूक्षय हो। अब मानिसका कुन कुन क्रियाकलापबाट भूक्षय हुन्छ भनेको छ। केबाट हुनसक्छ त जथाभावी हामीले रुख बिरुवाहरू काट्नाले है त। त्यस्तै भिरालो जमिनमा गरा नबनाइकन खेती गर्नाले भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। यहाँ छ म मेटाउँछु, तपाईँले लेख्नु पर्यो है त। भूक्षय हुने कारणहरू के रहेछन् त मानिसका कारणहरू। हामी मान्छेले गएर जहाँ पाए त्यहीँ हैन जथाभावी रुख बिरुवाहरू काट्छौँ, त्यसरी भूक्षय हुन्छ। त्यस्तै हामीले के गर्छौँ त भिरालो जमिनमा हामीले वृक्षारोपणहरू गर्दैनौँ, रुखहरू रोप्दैनौँ, त्यसरी पनि भूक्षय हुन्छ। अथवा तपाईँले भिरालो जमिनमा गरा नबनाई खेती गर्नाले पनि भूक्षय हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल लेख्नु होला। भूक्षय भनेको इरोजन भन्छ है त, EROSION इरोजन भन्छ है। अब यो हामीले चाहिँ सोइल इरोजन है त, सोइल इरोजन अथवा माटो भूक्षय भनेर पढ्न सक्छौँ है त। ल त्यस्तै दूषित पानीबाट र दूषित हावाबाट हामीलाई के असर पर्छ, के पर्दछ भनेको छ। दूषित पानीबाट के हुन्छ तपाईँहरूलाई थाहा छ के हुन्छ ल भन्नुहोस् त। हो दूषित पानीबाट हामीलाई अब विभिन्न सरुवा रोगहरू लाग्छ, जस्तै हैजा, आउँ, टाइफाइडहरू हैन। त्यस्तै यदि त्यो दूषित पानीमा रसायनहरू मिलिएको छ भने के हुन्छ त क्यान्सर जस्ता ठुला हैन कहिल्यै सन्चो नहुने डरलाग्दा रोगहरू लाग्छ भनेर लेख्नु पर्यो है त। त्यस्तै के हुन्छ त यसले हाम्रो समक्ष जीवजन्तु र वनस्पतिलाई पनि असर गर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै छालाको रोगहरू पनि लाग्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। हातमा बिबिराहरू आउँछ नि, सानो सानो पानी भएका बिबिरा हो, यो पनि के हो त दूषित पानीबाट आएको अथवा लागेको रोग हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। लेख्नुहोस्। त्यस्तै दूषित हावाबाट हामीलाई के असर पर्छ ल भन्नुहोस् त। के हुन्छ ल दूषित हावाबाट? हो हामीलाई सर्वप्रथम हामीले जानेको कुरा त के हो, फोक्सोको रोगहरू लाग्न सक्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै छालाको रोगहरू पनि लाग्छ है। त्यस्तै के हुन्छ त यसले जलवायु परिवर्तन गराउँछ है त, जलवायु परिवर्तन गराउँछ, जसले गर्दाखेरि अत्याधिक गर्मी हुने र अत्याधिक के हुने जाडो हुने जस्ता असरहरू यसले देखाउँछ है त। त्यस्तै दूषितले के गर्छ त
अब रुख बिरुवा पशुपक्षीमा हैन त्यस्तै हामी स्वयं मानिसहरूमा पनि के गर्छ ठुला ठुला असरहरू गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। र यसरी हामीले यो पाठ 6 हामीले पढिसकेका छौँ। पाठ 6 मा के थियो ल भन्नुहोस् त के थियो, कुन पाठ पढेका थियौँ तपाईँलाई थाहा छ? पाठको नाम पनि थाहा हुनुपर्छ है, के पाठ पढ्दैछौँ भनेर। मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव भन्ने पाठ थियो। यो हामीले पढिसकेका छौँ र यहाँ भएका अभ्यासहरू पनि हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुरा तपाईँले बुझ्नु भएको छैन, जान्नु भएको छैन अगाडिको पाठहरूमा भने तपाईँले हामीलाई यो 98 4 95 95 8 95 है त, कति 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले के गर्नु पर्यो, सम्पर्क गरेर तपाईँले नजानेका कुराहरूलाई हामीलाई सोध्न सक्नुहुन्छ है त। डराउनु पर्दैन है, नजानेको कुराहरू सोध्न सक्नुपर्छ, हामीले सोध्नुपर्छ है त। त्यसै गरी यही नम्बरमा 98 4 95 95 8 95 मा तपाईँले म्यासेज गरेर है त, यही नम्बरमा म्यासेज गरेर व्हाट्सएपमा हैन, त्यस्तै भाइबरमा र त्यसै गरी टेलिग्राममा पनि तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। र नजानेका कुराहरूलाई सोध्नुहोस् है, सोध्ने बानी बसाल्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, घरबाट बाहिरतिर ननिक्लिनुहोस् है, आफ्नो स्वास्थ्यको सुरक्षा अपनाउनुहोस् र त्यसको साथसाथै नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस् है, पढ्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।